भने ग्यारेन्टीका साथ भन्न सक्छु यो अवसरले तपाईँ हामीलाई निकै ठुलो परिवर्तन गराउन सफल हुनेछ। त्यसो हुँदाखेरि नयाँ साथीहरूलाई बधाई मैले किन भने आज टेक्नोलोजीको विषयमा यो अवसरको विषयमा यहाँले थाहा पाउँदै हुनुहुन्छ। यो अवसरलाई आत्मसात गर्ने कोसिस गर्नुभयो भने अथवा स्वीकार गर्ने कोसिस गर्नुभयो भने अबका दिनहरू डे बाई डे जसरी अरू साथीहरूले हँसिला खुसिला हुँदै बितिरहनु भएको छ, जसरी राम्रो आर्जन र इन्कम गर्दै गर्नुहुन्छ त्यो लेभलमा तपाईँ हामी पनि पुग्न सक्छौँ। आज यो अपर्च्युनिटीलाई समाउँदै गर्दा संसारभरिका मान्छेहरूले कैयौं गुणा फाइदा लुटिरहेका छन् भने हाम्रै नेपाली समुदायका साथीहरूले पनि तपाईँ हामीले 5 वर्ष 10 वर्ष लगाएर पनि कमाउन नसक्ने इन्कम एकै दिनमा कमाउन सफल व्यक्तित्वहरू पनि यही हाम्रो टिममा हुनुहुन्छ। त्यसो हुँदाखेरि वास्तवमा मेरो लागि सुइटेबल छ कि छैन, म यसको लागि योग्य छु कि छैन, अथवा यो अपर्च्युनिटी अथवा यो अवसर मेरो लागि चाहिँ हो कि होइन रहेछ भन्ने कुरा चाहिँ स्वयं तपाईँ हामीले नै बुझ्नु पर्नेछ र बुझिसकेपछि आफ्नो विवेक प्रयोग गरेर अघि बढ्न पनि सक्नुहुनेछ भन्दै यो आजको बसाइलाई असाध्यै उत्कृष्ट साथ एउटा प्रेजेन्टेसन गर्ने व्यक्तित्व हुनुहुन्छ अथवा डिफाई सिस्टम, यो क्रिप्टो करेन्सी अथवा यही कम्पनी र प्रोजेक्टको विषयमा असाध्यै राम्रो दखल राख्ने व्यक्ति अथवा यो विषयमा असाध्यै राम्रो प्राङ्गत व्यक्तित्व, एउटा असाध्यै ऊर्जावान व्यक्तित्व जो दिनानुदिन हामी माझमा हामीलाई नयाँ कुराहरू सिकाइरहनु भएको छ र यो अवसर हाम्रो लागि सुइटेबल छ है भनेर तपाईँ हाम्रो माझमा आएर दिनानुदिन हामीलाई जानकारी गराइरहनु भएको व्यक्तित्व हुनुहुन्छ। शिशुरोगी आज म उहाँकै गृह जिल्लामा छु तर उहाँ चाहिँ दुबईमा हुनुहुन्छ। उहाँलाई म यो फ्लोरमा स्वागत गर्दै म यहाँबाट केही समयको लागि ओझेल पर्न चाहन्छु। सबैमा नमस्कार अनि धन्यवाद। ओके, थ्याङ्क यू सो मच तेज सर, वन्डरफुल वेलकम स्पिच र इन्ट्रोडक्सनको लागि नमस्कार अनि स्वागत छ सबैजनालाई। हाम्रो प्रस्तुति चाहिँ लगभग 35 देखि 40 मिनटको हुनेछ र त्यसपछि फेरि हामी इन्ट्रेक्सनमा जानेछौँ। विषयवस्तु पनि म यहाँलाई सेयर गर्नेछु। वेलकम टु द फ्युचर अफ डिजिटल एरा, डिजिटल युगमा यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँ सिम्बोलिक रूपमा एउटा मेसिनसँग टेक्नोलोजीसँग ह्यान्डसेक गरेको पिक्चर तपाईँको स्क्रिनमा देखिएको होला। यो हामीले त्यसै राखेको हैनौँ, यसको अत्यन्त महत्त्वपूर्ण एउटा सिम्बोलिक मिनिङ छ यसको कि विकास भइसकेको प्रविधिलाई हामीले इग्नोर गर्न त सक्दैनौँ। अब प्रविधिको प्रयोग त हाम्रो प्रत्येक दिन हाम्रो दिनचर्यामा प्रयोग भइ नै रहेको छ भने यससँग मित्रवत सम्बन्ध राखेर यसलाई उपयोग गरेर हाम्रो जीवन व्यवस्थित र विकसित गर्नुपर्छ भन्ने सन्देशका साथमा आजको बसाइमा छौँ हामी। 138 जना भेला भइसकेका छौँ, केही साथीहरू भेला हुने क्रममै हुनुहुन्छ। हुन त हामी जोडिसकेका साथीहरूको समय अत्यन्त महत्त्वपूर्ण छ। हामी एउटा डिस्क्लेमर जारी गर्छौँ एकछिनपछि र अझै पनि पक्कै पनि तपाईँहरूले सुन्दै पनि हुनुहुन्छ होला। माइक सबैको अहिले म्युट गरिएको छ। सुरु गर्नुभन्दा पहिला म चाहिँ एकचोटि रबिन कार्की सरलाई अनुरोध गर्न चाहन्छु। उहाँ लामो समयको प्रवास बसाइपछि सायद गृह आफ्नो चाहिँ ठाउँमा फर्किनु भएको छ, नेपालमा फर्किनु भएको छ। उहाँले केही महिनादेखि चाहिँ यो हामीले जुन विषयवस्तु र प्रसङ्गमा आज कुराकानी गर्दैछौँ यसमा अभ्यास गरेर सायद अत्यन्त सन्तोषजनक उपलब्धि पनि हासिल गरिसक्नु भएको छ। रविन सर भर्खरै नेपाल फर्किनु भएको छ लामो प्रवास बसाएपछि। रविन सर एकचोटि छोटो, यो हामी हुन त यहाँ धेरै नयाँ व्यक्तिहरू हुन्छ, नयाँ व्यक्तिको लेभलमै कुराकानी गर्छौँ, कतिपय साथीहरू दोहोरिनु भएको छ, आबद्ध पनि हुनुहुन्छ। यो हामीले के कस्तो विषयमा हामी छलफल गर्दैछौँ उहाँहरूको क्युरियोसिटीको लागि, इन्ट्रेस्टको लागि पनि सरले आफ्नो छोटो टेस्टिमोनी एकचोटि सेयर गरिदिनु होला कि बाँकी टेक्निकल कुरा त हामी गर्ने नै छौँ। सरको आफ्नो उपलब्धि सरको के छ र कसरी फर्किनु भयो छोटो सरले सेयर गरिदिनु होला। रबिन कार्की सर प्लिज वेलकम। सरले यस ओके धन्यवाद सर, सबैजनालाई नमस्कार फेरि पनि। मेरो अनुरोध त सरले भिडियो अन गर्दा नै बेटर होला मेरो रिक्वेस्ट मिल्छ भने। ओके प्लिज, ओके प्लिज, ओके देखिँदै एकदम हजुर अहिले म्युट भयो। फेरि पनि धन्यवाद शिशु सरलाई, साथै यहाँहरू उपस्थित रहनुभएका सबै साथीहरूलाई मेरो नमस्कार। म रबिन कार्की, केही समय पहिले मालदिप्सतिर थिएँ भने अहिले फिलहाल नेपालमा छु र केही समयको लागि र केही समयपछि कुनै एउटा स्पेसल ठाउँमा जाउँला भन्ने आशामा म अगाडि बढ्दैछु। यसो भन्दै गर्दाखेरि अब मैले विशेष तपाईँको क्वेसनको एन्सरलाई नै म सर्टकटमा भन्ने है। अब यो कम्पनीमा म सुरु गर्नुभन्दा पहिला म यसमा धेरै मलाई यो सम्बन्धी नलेज थिएन र यो सम्बन्धी नलेज नभएको कारणले मेरो स्पोन्सर भनेको रोशन सर हो।
रोशन सरबाटै मैले धेरै कुरा नलेज पाएर अगाडि बढ्ने क्रममा जारी राखेँ र यो कम्पनी भनेको सर्टकटमा भन्नु पर्दाखेरि मेरो लागि अत्यन्तै उत्कृष्ट यसले नै हो मेरो लाइफको अहिले टर्निङ पोइन्ट लियो भन्दाखेरि मलाई केही फरक नपर्ला भन्छु किनभने मैले योभन्दा पहिला केही नजानेको मान्छे मतलब त्यत्रो ठुलो नलेज नभएको मान्छे डिजिटल नलेजमा तर यहाँ आइसकेपछि यसले धेरै नै परिवर्तन गरायो मलाई र अहिले गराइ नै रहेको छ र यही रफ्तारमा अगाडि बढिरहेको छु तर यो बढ्ने क्रममा हामीले यति चाहिँ सोच्नुपर्छ कि त्यति सजिलै चाहिँ चेन्ज हुँदैन है लाइफ सङ्घर्ष चाहिँ गर्नुपर्छ अहिले अलिकति आँट चाहिँ लिनुपर्छ अब आँट कस्तो भन्दाखेरि अलिकति रिस्क भन्ने कुरा हुन्छ मान्छे अब रिस्ककै कुरा गर्दाखेरि त हरेक स्टेजमा रिस्क हुन्छन् तर त्यो रिस्कलाई आफूले कसरी मोटिभेट गर्ने कुन तरिकाले रिस्क लिने भन्ने कुरा हुन्छ अनि सोच जसले हिम्मत गर्छ त्यसले चेन्ज चाहिँ गर्छ अब मान्छे हरेक समयमा यसले कसरी गर्छ भोलि डुबो भने के गर्ने भन्ने कुरामा मान्छेको धेरै क्वेसन हुन्छन् त्यसलाई म नर्मल मान्छु किन भन्दाखेरि कुनै पनि मान्छेले यसमा इन्भेस्ट गर्नुभन्दा पहिला उसले सोध्ने क्वेसन भनेको यिनै हो डुबो भने के गर्ने हो कि होइन भने त तर डुबो भने त्यसले लाइफ चेन्ज गर्यो भने चाहिँ के गर्ने त फेरि त्यसको पनि त क्वेसन गर्न जान्नु पर्यो त मान्छेले त्यसले गर्दा यसले यसमा डुब्ने होइन लाइफ चेन्ज गर्ने हो कम्पनी हो सरको लाइफ केही चेन्ज भएको छ सरको जीवनमा केही परिवर्तन आएको छ मेरो लाइफ भन्दाले मेरो लाइफ बोडी होइन मेरो नलेज र मेरो फाइनेन्सियलमा चाहिँ आकाश पाताल चेन्ज भएको छ है त त्यो चाहिँ हो त्यही सन्दर्भमा सबै साथीहरूको पनि चेन्ज होस् भन्ने शुभकामना साथ मैले मेरो 2 शब्द यिनै टुङ्ग्याउन चाहन्छु हस्त सिसर फेरि पछि कुरा गरौँ है त वाउ ग्रेट थ्यांक यू सो मच सरको यो उत्साहपूर्ण यस हामी पक्कै पनि प्रवास जाने भनेको मान्छेको केही न केही आर्थिक आफ्नो उपलब्धिको लागि केही उद्देश्यको लागि नै हामी आफ्ना प्रिय व्यक्तिहरू प्रिय परिवारजनहरूलाई छोडेर हामी सात समुद्र पारी गएका हुन्छौँ विभिन्न सङ्घर्षहरू गर्छौँ त्यहाँ बसेर केही न केही आय आर्जनहरू त गरिन्छ पक्कै पनि आफ्नो आर्थिक अवस्थाहरू केही हुन्छ र पनि त्यो आफ्नो प्रिय व्यक्तिहरूसँग छुट्टिएर सङ्घर्ष गर्नुपर्दाखेरिको एउटा पीडा त हुँदै भएकै हुन्छ पक्कै पनि र त्यसलाई पार गरेर सरले एउटा अत्यन्त राम्रो आर्थिक सफलता हासिल गरिसक्नु भएको छ आउनुहोस् आजको विषयवस्तु र प्रसङ्गतिर लागौँ डिस्क्लेमरबाट यो विषयवस्तु प्राविधिक छ यस्तो प्रविधि हो नौलो प्रविधि हो विश्वका विभिन्न औपचारिक निकायहरूले विभिन्न सरकार र देशहरूले चाहिँ यसलाई हेर्ने दृष्टिकोणहरू फरक छ र यो आर्थिक कुरासँग पनि जोडिएको छ त्यसकारणले गर्दाखेरि हामीले भन्नै पर्ने हुन्छ कि हामी तपाईलाई कन्भिन्स गर्न आएका होइनौँ हामी तपाईको वित्तीय सल्लाहकार पनि होइनौँ हामी त एउटा सुन्दर अवसर शेयर गर्नलाई यहाँका आएका हौँ त्यसकारणले तपाईँ यहाँ जे जति विषयवस्तु प्रसङ्गहरू हामीले शेयर गर्ने गर्छौँ त्यो सबै यिनीहरू फ्याक्टसँग रिलेटेड छ कि छैनन् यो कुरा तथ्य हो कि होइन तथ्यसँग रिलेटेड छन् कि छैनन् भन्ने कुरा विश्लेषण गरेर एनालाइसिस गरेर तपाईँको आफ्नो लागि उपयुक्त छ कि छैन आफ्नो निर्णय आफै गर्नु र कसैको करकाप दबाव र प्रभावमा निर्णय गर्नु लिनु हुँदैन र यति भनिसकेपछि विषयवस्तु र प्रसङ्गतिर जाउँ त्योभन्दा पहिला चाहिँ यो भिडियो अन गर्ने साथीहरूलाई मेरो एउटा अनुरोध छ हामी प्राइभेट प्लेसमा छौँ मैले देखेको छु अमृत थापा सर गाडीबाट सुनिरहनु भएको छ वाउ स्पिड है गाडीमा बसेर पनि उहाँले सुनिरहनु भएको छ अरू जति पनि साथीहरूले भिडियो अन गर्नुपर्ने हुन्छ गर्नुभएको छ मेरो रिक्वेस्ट छ हामी प्राइभेट प्लेसमा छौँ गाडीमा छौँ अथवा हामी बेडरुममा छौँ होला हामी लिभिङ रुममा छौँ होला यो कहीँ पनि हामीले जान्नुपर्ने यहाँ मात्रै होइन कुनै पनि भर्चुअल मिटिङमा बस्दाखेरि हामी प्राइभेट प्लेसमा भएपछि पनि हामी एउटा भव्य र सभ्य सभामा छौँ भर्चुअली यहाँ भद्र महिला सज्जन वृन्दहरू हुन्छ तपाईँ सभामा बस्दाखेरि उपस्थित कसरी उपस्थित हुनुहुन्छ पक्कै पनि तपाईँको गेस्चर पोस्चर हाउभाउ कस्तो हुन्छ तपाईँ एउटा बिजनेस मिटिङमा हुनुहुन्छ एउटा अपर्च्युनिटी मिटिङमा हुनुहुन्छ तपाईँ कहीँ जागिर खान जाँदाखेरि 8-10 घण्टा काम गर्दाखेरि तपाईँको शरीरको एक्टिभ अवस्था कति एक्टिभ हुन्छ अथवा आफ्नो कुनै व्यापार व्यवसाय कस्तो हुन्छ त्यही अलिकति एक्टिभ गेस्चर पोस्चरमा अलि आकर्षक मुद्रामा तपाईँ बस्नुभयो भने राम्रो हुन्छ आलस्यमा चाहिँ पक्कै पनि के नयाँ कुरा छिर्दैन होला त्यति भनिसकेपछि भनिन्छ नि अ माइन्ड इज जस्ट लाइक अ प्यारासुट इट वर्क्स व्हेन इट ओपन्स दिमाग भनेको प्यारासुट जस्तो हो छाता जस्तो खुलेपछि काम गर्छ बन्द दिमागले काम गर्दैन बन्द दिमाग भनेको पनि भनिदिउँ के हो मैले पढेको छु लेखेको छु जानेको छु बुझेको छु देश दुनियाँ सारा संसार मैले बुझेको छु मलाई थाहा छ सबै कुरा बन्द दिमाग हो मैले जानेको बुझेको भन्दा पनि केही नयाँ नौलो कुराहरू हुन सक्छ है मेरो जिन्दगीलाई महत्त्वपूर्ण हुन सक्छ नयाँ कुरा सिकौँ न जानौँ न बुझौँ न के रहेछ भन्ने विचार नै खुला विचार हो र खुला विचारका साथमा बसियो भने अघि त्यसले ग्यारेन्टी गरिसक्नु भएको छ मैले त्यसलाई समर्थन गर्छु र ग्यारेन्टीका साथमा तपाईँको जीवनको लागि अति नै महत्त्वपूर्ण समय यो हुन सक्नेछ किनकि हजारौं हजार व्यक्तिहरूको जीवन परिवर्तन भइसकेको छ यो प्रविधि र यो अवसरबाट टपिक्सहरू हाम्रा विषयवस्तु भनेको एउटा नयाँ सब्जेक्ट छ डिफाई
डिसेन्ट्रलाइज फाइनान्सको एक्रोनिम सर्ट फर्म हो। यसलाई नेपालीमा विकेन्द्रीकृत वित्तीय प्रणाली भनिन्छ। विकेन्द्रीकरणको मिनिङ त हामी नेपालीलाई अत्यन्त राम्रोसँग थाहा छ। केन्द्रीकृत नहुनु, छरिएर रहनु हैन, त्यसलाई विकेन्द्रीकृत भनिन्छ यो वित्तीय सिस्टममा। यससँग जोडिएको पैसाको विकासक्रम, पैसाको नयाँ रूप क्रिप्टोकरेन्सी र यसमा आधारित एउटा ब्लकचेन टेक्नोलोजी जसलाई 8औं आश्चर्य पनि भनिन्छ, यसको बारेमा चर्चा गर्नेछौँ र यससँग जोडिएको, यससँग आधारित एउटा मल्टिनेसनल कम्पनी हाइपरटेक ग्रुपको एउटा हाइपर फन्ड भन्ने प्रोजेक्टको बारेमा कुराकानी गर्नेछौँ र त्यसले के अवसर लिएर आएको छ त, यो अवसर मेरो लागि तपाईको लागि महत्त्वपूर्ण छ कि छैन त्यसको बारेमा चर्चा गरिसकेपछि अन्तिममा यहाँ रबिन सर जस्तै के एचिभ गरेका अरू साथीहरू पनि आउनु भएको छ र उहाँले इन्ट्रेस्ट राख्नुभयो भने उहाँका टेस्टिमोनीहरू सुन्नेछौँ भने तपाईका रहेका केही जिज्ञासाहरू पनि मेटाउने प्रयास गर्नेछौँ। प्रस्तुति चाहिँ 35 देखि 40 मिनेटको हुनेछ। यो 35 देखि 40 मिनेटको समय तपाईँ अत्यन्त एकान्त शान्त ठाउँमा अरू टास्कहरूलाई साइडमा राखेर आउनु भएको छ भने यो 35-40 मिनेटको समयलाई अत्यधिक रूपमा सदुपयोग गरौँ। वारेन बफेट अत्यन्त इन्फ्लुएन्सिङ एउटा इन्भेस्टर हुन्, विश्वका चर्चित, उनको एउटा सन्देशबाट अगाडि बढौँ। एउटा मात्रै आम्दानीको स्रोतमा निर्भर हुनु हुँदैन रे, हामीले कमाएको पैसालाई पनि उपयोग गरेर त्यो पैसालाई परिचालन गरेर वैकल्पिक आम्दानीको स्रोत पनि बनाउन सक्यो भने हाम्रो आर्थिक अवस्था सुरक्षित हुन्छ भन्ने उनको सन्देशलाई राख्दै आउनुहोस् प्रविधिले व्यावसायिक क्षेत्रमा लिएर आएको केही परिवर्तनहरूलाई हामी एनालाइसिस गरौँ। समयको ट्रेन्ड एनालाइसिस भन्छ नि, आउने समय कता जाँदैछ, आजसम्म समय कति के भयो भन्ने विषयमा भनिन्छ नि, भनिन्छ पनि होइन, फ्याक्ट, जसले भोलि के हुन सक्छ भनेर अनुमान गरेर आज कदम चाल्न सक्ने व्यक्तिहरू नै सफल हुन्छन् बजारमा हैन। तर भोलिको समय अनुमान गर्नको लागि आजसम्म भइरहेका चिजहरूलाई एक्चुअली एनालाइसिस र विश्लेषण गर्न जरुरी छ। हामी 2021 को अगस्तमा आदि कुराकानी गर्दैछौँ। यहाँसम्म भएको प्रविधिको विकासलाई सरसर्ती हेर्ने हो भने धेरै यस्ता त हजारौं इक्जाम्पलहरू छन्। हामीले 25-30 वर्ष पहिला हामी एक ठाउँबाट अर्को ठाउँमा सन्देश पठाउनु पर्यो भने कागजमा चिठी लेख्थ्यौं, त्यो कागज नै पुग्नु पर्थ्यो हुलाकीलाई या पोस्ट अफिसलाई हामीले दिन्थ्यौं र त्यसको मार्फतबाट जान्थ्यो, त्यहाँबाट रिप्लाई आउन पनि त्यत्तिकै टाइम लाग्ने गर्थ्यो। आज हेर्नुस् त 181 जना भर्चुअली संसारका विभिन्न कुनाबाट हामी प्रत्यक्ष रूपमा मेरो कम्प्युटरको स्क्रिन तपाईको स्क्रिनमा देखिएको छ। यसरी हामी भर्चुअली मिटिङ गर्न सक्ने भइसकेका छौँ। यो प्रविधिको विकास हो भने यी विकास भइरहेका प्रविधिमा आधारित बिजनेस गर्ने व्यक्तिहरू मिलियनियर्स छैन, बिलियनियर्स मल्टी बिलियनियर्स भइसकेका छन् र तिनीहरूले सञ्चालन गरेका यस्ता प्रविधिसँग जोडिएका व्यवसायका सानो सानो युनिटका शेयर किन्ने व्यक्तिहरू पनि आज मिलियन्स भएका छन्। मलाई थाहा छैन तपाईले यी अवसरहरू ग्र्याब गर्नुभयो कि मिस गर्नुभयो। गुगल, फेसबुक, युट्युब भनेको त गुगल नै भयो हैन। त्यस्तै विभिन्न किसिमका स्मार्टफोन, सामसुङ जस्ता कम्पनीहरूले शेयर आह्वान गर्दाखेरि साना साना तपाईको अमाउन्टमा केही सीमित युनिटका शेयरहरू किन्ने मान्छेहरू पनि आज मिलियनियर्स भएका छन्। त्यति ठूलो व्यापार व्यवसाय गरिरहेका छन् उनीहरूले भने। आउनुहोस् केही उदाहरणहरू। हामीले व्यापार बिजनेस गर्ने भन्दा बित्तिकै कुनै चोक बजारमा मान्छेको चहल पहल हुने ठाउँमा कुनै पसल स्टोर राख्ने भन्ने सोच्दछौँ हैन र? तर प्रविधिले नयाँ तरिका पनि लिएर आइसकेको छ। एउटा इक्जाम्पल शेयर गरौँ। अमेजनको नाम सबैले सुन्नु भएको छ। आजको डेटमा अमेजन संसारको सबैभन्दा ठूलो खुद्रा व्यापार हो जसको एउटा पनि पसल फिजिकल स्टोर छैन। उसले त इन्टरनेटमा एउटा सिस्टम बनायो, सामान बेच्ने मान्छेहरू पनि आउँछन्, सामान किन्ने पनि आउँछन्। यसरी इन्टरनेटकै माध्यमबाट सामान किन्ने र बेच्नेलाई जोडेर अमेजनको मालिक जेफ बेजोस आज संसारको सबैभन्दा धनी दोस्रो व्यक्ति भएको छ। केही महिना अगाडिसम्म त पहिलो व्यक्ति नै थियो। त्यसलाई पनि टेक्नोलोजीमै काम गर्ने अर्को एकजना व्यक्ति, के नाम हो त्यसको, एलन मस्क हो। एलन मस्कले उसिनेर अगाडि आइसकेको छ भने आज संसारमा जति पनि नयाँ बिलियनियर्सहरू जन्मिन्छन् ती अधिकांश 90% भन्दा माथिका ती बिलियनियर्सहरू त टेक्नोलोजी क्षेत्रकै छन्। भने टेक्नोलोजीको आज यति ठुलो विकास भइसकेको छ भने टेक्नोलोजी यहीँसम्म मात्र रुकेको छैन, अझ धेरै टेक्नोलोजीको विकास भइसकेको छ। र आजको हाम्रो विषयवस्तु र प्रसङ्ग हो DeFi, डिसेन्ट्रलाइज फाइनान्सको एक्रोनिम, सर्ट फर्म, विकेन्द्रीकृत वित्तीय प्रणाली। तर यसलाई बुझ्नको लागि हामीले एक्चुअली पैसाको विकास क्रमलाई एक्चुअली सम्झिनु पर्ने हुन्छ। तपाईँ र मैले प्रयोग गर्ने आज पैसाको रूप भनेको कागजको पैसा हो। हामीले कागजको पैसालाई धेरै प्रयोग नगरेर मास्टर कार्ड, भिजा कार्ड जस्ता विभिन्न किसिमका प्लास्टिकका कार्डहरू प्रयोग गर्ने गर्छौँ। अझ त हामी मोबाइल एप्लिकेसनहरू पनि प्रयोग गरेका छौँ हैन। ती प्लास्टिकका कार्डहरू र मोबाइल एप्लिकेसन भनेको त कुनै अरू थर्ड पार्टी कम्पनीसँग ब्याङ्कले मिलेर दिएका सुविधा मात्र हुन्। पैसाको रूप त कागज नै हो। अब म तपाईलाई फेरि पास्टको यात्रा गराउन चाहन्छु, फ्ल्यासब्याकमा लिएर जान चाहन्छु। केही 100 वर्ष पहिला मान्छेको सभ्यतामा कागजका पैसाहरू थिएनन्, मान्छेले मेटलका कोइनहरू प्रयोग गर्ने गर्दथे। र अझै पछाडि फर्केर जाने भने मेटलका कोइनहरू पनि विकास नभइसकेको अवस्थामा मान्छेले कुनै प्रिसियस मेटल जस्तो गोल्ड जस्ता धातुहरूलाई, सुन जस्ता धातुहरूलाई मानकको रूपमा प्रयोग गर्ने गर्दथे, जसले त्यो वस्तु क्यारी गरेको हुन्छ, उसले केही भ्यालु क्रिएट गर्थ्यो र अरू कुनै वस्तुसँग साट्दाखेरि त्यो मानक ट्रान्सफर गर्ने गर्दथ्यो।
भने अझै पछाडि फर्केर हेर्ने हो भने मान्छेले त्यस्ता मानकहरू पनि प्रयोग गर्न जानेका थिएनन्। मान्छेले बाटर सिस्टम, वस्तुसँग वस्तु साटासाटी गर्ने गर्दथे। यसरी मान्छेको सभ्यताको विकासका क्रममा हरेक क्षेत्रहरूको विकास हुँदै गर्दा पैसाको, मुद्राको पनि यसरी विकास भयो र आज हामी कागजको पैसालाई विभिन्न रूपले प्रयोग गरिरहेका छौँ भने अब कागजको पैसाबाट पनि जसरी मेटलको कोइनबाट कागजको पैसामा आयो त्यसरी कागजको पैसा पनि अब डिजिटल भइसकेको छ। जसलाई क्रिप्टो करेन्सी भनिन्छ, डिजिटल करेन्सी भनिन्छ है त। हो, यो डिजिटल करेन्सीलाई एउटा उदाहरणबाट फेरि बुझ्ने प्रयास गरौँ। जस्तो हामीले सन्देश पठाउँदाखेरि कुनै बेलामा कागजमा चिठी लेख्थ्यौँ भने त्यो कागज नै पुग्नु पर्थ्यो सन्देश पुग्नको लागि। त्यस्तै कागजको पैसा भनेको पनि त्यस्तै हो। त्यो पैसालाई हामीले अर्को ठाउँमा पठाउनु पर्यो भने त्यहाँ कागजै पुग्नुपर्छ। हो, बीचमा बैंक वित्तीय संस्थाहरूले फेसिलिटेट गरेका छन् र उनीहरूले छिटो पुर्याइदिन्छन्, तर कागजै पुग्नुपर्छ। तर डिजिटल करेन्सीमा त्यस्तो हुँदैन। व्हाट्सएप, मेसेन्जर या अरू कुनै तपाईँको त्यस्ता डिजिटल एप्लिकेसनबाट हामीले मेसेज पठाए जस्तै हो, रियल टाइममा पुग्छ होइन। फोटो पठाए पनि, भिडियो पठाए पनि, टेक्स्ट पठाए पनि। हो, त्यस्तै डिजिटल करेन्सी भनेको पनि कुनै बैंक वित्तीय संस्थाको आवश्यकता पर्दैन। तपाईँको मोबाइल फोनमा डिजिटल्ली व्हाट्सएपमा मेसेज बजे जस्तै तपाईँको डिजिटल डिभाइसेसमा त्यो करेन्सी, त्यो मुद्रा बसेको हुन्छ र त्यसलाई रियल टाइममा त्यति नै बेला जसलाई चाहे त्यसलाई पठाउन सक्नुहुन्छ। हो, यो क्रिप्टो करेन्सी। यही क्रिप्टो करेन्सीमा आधारित वित्तीय प्रणालीलाई नै डिफाई, डिसेन्ट्रलाइज वित्तीय प्रणाली भनिन्छ। के हो यो वित्तीय प्रणाली? युज अफ टेक्नोलोजी। यो विकेन्द्रीकृत वित्तीय प्रणाली भनेको एउटा प्रविधिको प्रयोग हो। अत्यन्तै ध्यान दिनुलाई तपाईँको जीवनभरि काम लाग्नेछ है यो चिज। तपाईँ भोलिदेखि हामीसँग जोडिए पनि नजोडिए पनि यसको जानकारी चाहिँ तपाईँलाई सधैँभरि काम लाग्नेछ। एउटा प्रविधिको प्रयोग हो। टु एलिमिनेट भनेको हटाउनु, युज अफ एनी थर्ड पार्टी, कुनै तेस्रो पक्षलाई हटाउनु। टु म्यानेज एन्ड कन्ट्रोल द ट्रान्ज्याक्सन्स एन्ड डिल्स, कुनै दुईजना व्यक्ति बीचमा हुने कारोबार अथवा डिलमा तेस्रो पक्षको भूमिकालाई हटाउने प्रविधिको प्रयोगलाई विकेन्द्रीकृत वित्तीय प्रणाली अथवा डिसेन्ट्रलाइज फाइनान्स अथवा सर्टकटमा डिफाई भनिन्छ। के भन्छ यो भन्नु होला हो त। आज तपाईँको हामीले संसारमा विभिन्न मान्छेहरू आफ्नो घरमा छैनन्, आफ्नो ठाउँमा छैनन्, बाहिर गएका छन् पैसा कमाउन। कमाएको पैसा घर पठाउँदाखेरि कसरी पठाउँछन्? बैंक वित्तीय संस्था, रेमिटेन्स, मनी ट्रान्सफर एजेन्सीहरूबाटै पठाउँछन् नि होइन र। तर डिफाईले के भन्छ भन्दाखेरि यसमा एउटा टेक्नोलोजीको प्रयोग हुन्छ। अब ती बैंक वित्तीय संस्था, रेमिटेन्स, मनी ट्रान्सफर एजेन्सीको आवश्यकता पर्दैन। त्यो व्यक्तिले आफ्नो मोबाइल फोनबाट डाइरेक्ट यो संसारको अर्को कुनामा रहेको कुनै पनि व्यक्तिलाई डाइरेक्टली पैसा पठाउन सक्छ, रिसिभ गर्न सक्छ। कुनै बैंक वित्तीय संस्थाको आवश्यकता पर्दैन। त्यस्तो प्रविधिको प्रयोग। यसका विशेषताहरू ग्लोबली एक्सेसिबल, कागजको पैसाको सीमित टेरिटोरी हुन्छ, त्यसको कुनै देश हुन्छ भने यो वित्तीय प्रणालीमा कुनै देश टेरिटोरी हुँदैन। इन्टरनेट भएकै एउटा संसार हो। इन्टरनेट भएको जहाँ कसैले पनि एक आपसमा कारोबार गर्छ। ट्रान्सपारेन्ट, पारदर्शी हुन्छ। यो अर्को महत्त्वपूर्ण विशेषता छ। पारदर्शी भनेको कुनै दुईजना व्यक्ति, तपाईँ र म, तपाईँ र अर्को कुनै व्यक्तिले गरेको कारोबारको रेकर्ड तपाईहरु दुईजनाको डिभाइसमा मात्र होइन, खुल्ला इन्टरनेटमा गएर बस्छ। त्यो रेकर्ड त्यति बेलासम्म बस्छ जति बेलासम्म यो धरतीमा इन्टरनेट हुन्छ। यो कोडलाई लेखेर राख्नुलाई मैले बोलेको कुरा हो। यसले सही बोलिरहेको छ कि गलत बोलिरहेको छ कहीं गएर भेरिफाई गर्नु होला। फेरि पनि रिपिट गर्छु, तपाईहरु दुईजनाले गरेको कारोबारको रेकर्ड तपाईहरु दुईजनाको मोबाइल फोनमा मात्र होइन, खुल्ला इन्टरनेटमा गएर बस्छ र इन्टरनेट जोडिएको अर्को कुनै पनि डिभाइसमा त्यो कुरा देख्न सकिन्छ। त्यसकारण मैले कम पाएँ या मैले धेरै पठाएको छु भनेर भन्ला कसैले, तर त्यो पारदर्शी हुन्छ, कसैको मैले अर्को मोबाइलबाट हेर्न सकिन्छ। त्यति पारदर्शी हुन्छ। पर्मिसनलेस, कसैको पनि मेरो वालेटको पैसा छ, मेरो डिजिटल डिभाइसमा पैसा छ, मैले अर्को कुनै व्यक्तिलाई पठाउनु भए, व्हाट्सएपमा हामीले मेसेज कसैलाई पठाउँदाखेरि पर्मिसन लिनुपर्छ पर्दैन, मेसेन्जरमा कसैलाई मेसेज पठाउँदा पर्मिसन लिनुपर्छ पर्दैन। हो त्यस्तै हो यो पनि। त्यस्तै नो ह्युमन इन्टरभेन्सन। त्यो रेकर्ड तपाईहरु दुईजना बिचमा भएको कारोबारको रेकर्ड अर्को कुनै पनि सास फेर्ने मान्छेले, सास फेर्ने मान्छे भन्न खोजेको यसको मिनिङ बुझ्नु होला, कुनै पनि मान्छेले त्यसलाई नष्ट गर्न, डिलिट गर्न, एडिट गर्न सक्दैन, चाहे त्यो जुनसुकै निकायको जुनसुकै पोजिसनको मान्छे होस्। मान्छेले चाहिँ यसलाई नियन्त्रण गर्न सक्दैन, किनकि यो प्रविधि नै स्वचालित प्रविधि छ। यति बुझिसकेपछि आउनुहोस् अगाडि बढौँ। के प्रविधि हो त भन्ने लागेको होला तपाईलाई। यो अर्को महत्त्वपूर्ण कुरा छ। फेरि पनि भन्छु, भोलिदेखि नजोडिनु होला, तर यो चिज तपाईको जिन्दगीमा अत्यन्तै महत्त्वपूर्ण हुनेछ। बुझ्नुभयो? ब्लकचेन टेक्नोलोजी हो यो टेक्नोलोजी। यसको महत्त्वको बारेमा चर्चा गर्छु। इन्टरनेटको महत्त्व कति छ? कम्प्यारेटिभ, तुलनात्मक रूपले बुझ्न सजिलो हुन्छ। इन्टरनेटको महत्त्व कति छ? कति छ? हामीले इन्टरनेट बिनाको त अबको मान्छेको सभ्यताकै परिकल्पनै गर्न सक्दैनौँ, त्यति महत्त्व छ इन्टरनेट। इन्टरनेट कति व्यापक छ? यति व्यापक छ कि संसारका सबै कम्प्युटर, सबै मोबाइल फोनलाई एक आपसमा जोडेको छ इन्टरनेटले। इन्टरनेट जति व्यापक छ नि, यो ब्लकचेन टेक्नोलोजी त्योभन्दा पनि व्यापक हुने
हुने छ भन्ने कुरा चाहिँ यो क्षेत्रका विज्ञ प्रविधि बुझेका सबै व्यक्तिले बुझिसकेका छन्। तपाईँ हामी अब सायद कतिले बुझिसक्यौँ, कतिले बुझ्न बाँकी छ। आउनुहोस् यसलाई बुझौँ के प्रविधि हो। अत्यन्त सरल तरिकाले बुझौँ है त। ब्लकचेन टेक्नोलोजी भनेको एउटा ओपन डिस्ट्रिब्युटेड लेजर, एउटा खुल्ला बही खाता हो। शब्दलाई बुझ्ने प्रयास गर्नु होला। खुल्ला बही खाता हो। जस्तो बही खाता भनेको रेकर्ड राख्ने चिज, लेजर। जस्तो हामी कुनै ब्याङ्कमा जान्छौँ, कुनै वित्तीय संस्थामा जान्छौँ या कुनै पनि हामी कार्यालयमा जान्छौँ, त्यहाँ गएर त्यसले हजारौं लाखौं ग्राहकहरूको त्यसले हिसाब किताब राख्छ। केमा राख्छ? कम्प्युटरको मार्फत सफ्टवेयरबाट डाटा इन्ट्री गरेर कुनै सर्भरमा गएर त्यसको डाटा बसेको हुन्छ। त्यसले त्यहाँ सेफ सफ्टवेयरमा रेकर्ड राख्ने गर्दछ। त्यो रेकर्ड कुनै सर्भरमा गएर बस्छ। अलिकति फेरि फ्ल्यासब्याकमा जाउँ, आजभन्दा केही वर्ष पहिला, 25-30 वर्ष पहिलाकै कुरा गरौँ। ब्याङ्कहरूसँग पनि त्यस्तो कुनै कम्प्युटर सफ्टवेयर सर्भरहरू थिएनन्। उनीहरूले कागजको ढड्डामा हिसाब गर्ने गर्दथे। कागजको ढड्डामा राखेको हिसाबहरू नष्ट हुने सम्भावना हुन्थ्यो भने त्यसको रेकर्ड रिपोर्ट हेर्नको लागि पनि कुनै निश्चित व्यक्तिसँग, जसँग ताला चाबी र अधिकार छ, त्यो व्यक्तिले मात्र हेर्न सक्दथे भने अहिले सफ्टवेयरमा राखेको रेकर्ड पनि त्यस्तै हो। जसलाई पर्मिसन छ त्यसले मात्र हेर्न सक्छ। त्यति मात्र कहाँ हो र? चाहे भने ती रेकर्डहरू उनीहरूले डिलिट गर्न, एडिट गर्न, मेटाउन पनि सक्दछन्। नगर्लान् त्यो अर्को कुरा हो, तर चान्सेस चाहिँ छ त्यहाँनिर हो। त्यस्तै रेकर्ड राख्ने सिस्टम हो यो ब्लकचेन टेक्नोलोजी भनेको पनि। तर फरक के छ भन्दाखेरि सफ्टवेयर सर्भरमा राखेको रेकर्ड चाहिँ सीमित व्यक्तिहरूको नियन्त्रणमा हुन्छ, सेन्ट्रलाइज्ड हुन्छ। तर यो ब्लकचेन टेक्नोलोजीमा भएको गरेको रेकर्ड चाहिँ खुल्ला इन्टरनेटमा हुन्छ। मैले अघि भनिसकेँ, कसैको पनि कन्ट्रोलमा, त्यसैले त्यसलाई विकेन्द्रीकृत वित्तीय प्रणाली भनेर भनिएको हो। कसैको कन्ट्रोलमा हुँदैन। दुईजना व्यक्तिले गरेको कारोबारको रेकर्ड खुल्ला इन्टरनेटमा हुन्छ। भेरी सिम्पल। त्यति बुझ्यो भने बुझिहाल्यो। बाँकी टेक्नोलोजीले कसरी काम गर्छ भन्ने कुरामा चाहिँ यसलाई त 8th वन्डर पनि भनिन्छ, 8औं आश्चर्य भनिन्छ। हुन त इजिप्टको पिरामिड पनि त कसैले बनायो होला नि त, केही न केही त दिमाग लगाएर बनायो होला। तर सामान्यतया हामी त्यसलाई 8औं आश्चर्य भन्छौँ। कसरी बनायो भन्ने नै मान्छेले लजिक लगाउन सकेका छैनन्, त्यसैले 8औं आश्चर्य भनिन्छ। हो त्यस्तै चिज पनि हो यो। सामान्य तरिकाले यसको टेक्नोलोजीले कसरी काम गर्छ भनेर बुझ्न गाह्रो छ, तर यथार्थ यही हो। 2009 देखि आज विश्व बजारमा यसको प्रयोग दिन दुगुना रात चौगुना भइरहेको छ र ब्लकचेन टेक्नोलोजीमा आधारित इन्डस्ट्री आज $multi-trillion इन्डस्ट्री भइसकेको छ। बिलियन होइन है, $multi-trillion भइसकेको छ। यसैसँग आधारित वित्तीय प्रणाली, यसैसँग आधारित एउटा अवसरको बारेमा हामी चर्चा गर्दैछौँ। त्यसको चर्चा गर्नुभन्दा पहिला नेपालको एकमात्र डलर बिलियनियर मात्र होइन नि, विश्वको एउटा अत्यन्त इन्फ्लुएन्सिङ प्रभावकारी एउटा उद्यमी हुन्, जसलाई नेपाल मात्र होइन विश्वका विभिन्न सरकारहरूले, देशहरूले समेत आमन्त्रण गरेर यिनको कुराहरू सुन्ने गर्दछन्। उनी भन्छन्, बी द पार्ट अफ ग्लोबल डिजिटल इकोनोमी व्हिच इज एक्सेसिबल भाया स्मार्टफोन एन्ड इन्टरनेट, एल्स यु विल बी एन आइसोलेटेड ग्लोबल सिटिजन। अत्यन्तै महत्त्वपूर्ण सन्देश छ। तपाईँ र मेरो हातमा भएको इन्टरनेट जोडिएको स्मार्टफोनबाट हामी ग्लोबल डिजिटल इकोनोमीमा जोडिनुपर्छ। डिजिटल इकोनोमी भनेको चाहिँ फेरि यदि जोडिएनौँ भने हामी चाहिँ आइसोलेटेड ग्लोबल डिजिटल। आइसोलेटेड भन्ने त अहिले कोरोना कहरले गर्दाखेरि हामीलाई आइसोलेसनको मिनिङ एकदम राम्रोसँग थाहा छ। आइसोलेसनमा बसेको छ भनेको छुट्टिएर बस्नु, छुट्टिनु। हामी ग्लोबल डिजिटल इकोनोमीमा जोडिनु, हामी छुट्टिएर बस्छौँ भन्ने यति महत्त्वपूर्ण सन्देश छ। बुझिहाल्नुभयो। आउनुहोस्, यसमा जोडिनको लागि हामीलाई कुनै माध्यम त चाहियो, बाटो त चाहियो। हो त्यस्तै कुनै प्लेटफर्म चाहिन्छ। हो त्यस्तै एउटा प्लेटफर्मको बारेमा कुराकानी गर्दैछौँ, जसले आजभन्दा झन्डै 6-7 वर्ष पहिलादेखि नै यही केन्द्रीकृत वित्तीय प्रणाली, ब्लकचेन टेक्नोलोजी र क्रिप्टो करेन्सी, अहिले हामीले चर्चा गरेको प्रविधिमा नै काम गरिरहेको छ। हो अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने पहिलोदेखि नै सबै चिजहरू सुन हुँदैनन्। यस्तो गर्छौँ भन्ने धेरै चिजहरू तपाईँको मोबाइल फोनमा आए होलान्, आउँछन् होलान्, तर सुन्न हुन पनि सक्छन्, हुन पनि सक्छन् है। फेरि मैले हुँदै हुँदैन भनेकै छैन, हुन पनि सक्छन्। तर हामीले त्यसलाई कसी लगाउनुपर्छ, परख्नुपर्छ, जाँच्नुपर्छ, सुन हो कि होइन भनेर, अनि मात्रै पैसा हाल्नुपर्छ, होइन र? हो। सबभन्दा पहिला बुझ्नुपर्ने, कुनै न कसैले बिजनेस प्रस्ताव लिएर आयो भने हामीले सोध्नुपर्ने अथवा बुझ्नुपर्ने कुरा प्रडक्ट के हो, के सर्भिस हो, के बेच्छौ, के उत्पादन गर्छौ, त्यो बजारमा खपत हुन्छ कि हुँदैन, बजारमा मान्छेले त्यसलाई प्रयोग गर्छन् कि गर्दैनन्, त्यसलाई भ्यालु दिन्छन् कि दिँदैनन्, त्यो कुरा बुझ्न जरुरी छ। भने कम्पनी, कुनै बिजनेस हाउसेसको मोस्ट इम्पोर्टेन्ट थिङ भनेको त्यसका सञ्चालकहरू, त्यसको व्यवस्थापन टिममा कस्ता व्यक्तिहरू छन् भन्ने कुराले महत्त्व राख्छ। किनभने कम्पनी भनेको एउटा अमूर्त चिज हो। कानुन रूपमा त्यो कोही दर्ता हुन्छ, जन्मिन्छ, तर त्यो कम्पनीलाई भिजनलाई रियालिटीमा कन्भर्ट गर्नको लागि, त्यो कम्पनीलाई सफल बनाउनको लागि त्यसमा रहेका व्यक्तिको महत्त्व हुने भावनाले कस्ता व्यक्तिले सञ्चालन गरेको कम्पनी भन्ने कुरा बुझ्न जरुरी छ। हो, हामीले कुरा गर्न लागेको कम्पनी प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसलाई विश्वका विभिन्न सरकारहरूले साथ समर्थन गरेका छन् मात्र होइन, त्यससँग मिलेरै काम गरेका छन्, सहकार्य नै गरेका छन् यो कम्पनीसँग। त्यसका केही दृष्टान्तहरू अहिले हामी हेर्नेछौँ भने यो कम्पनीका सञ्चालकहरू पहिलेदेखि नै मल्टी बिलियनियर्स, अरबपतिहरू हुन्। अरबपति भनेको त्यो व्यक्ति जसको आर्थिक हैसियत विनोद चौधरी या त्योभन्दा बढी हुने गर्दछ। त्यस्तै यसले विभिन्न पब्लिक लिमिटेड कम्पनीजहरूसँग मिलेर काम गरेको छ। टप
विश्वका टप युनिभर्सिटिजहरू विश्वविद्यालयसँग यसले सहकार्य गरेको छ भने यसको रिसर्च टिममा चाहिँ कम्प्युटर साइन्टिस्ट PhD डक्टर्सहरूले काम गर्ने गरेका छन्। यो कम्पनीको नाम हो हाइपरटेक ग्रुप। अब फेरि यहाँनिर अर्को बुझ्नुपर्ने कुरा, आजको डिजिटल इकोनोमीमा, डिजिटल वर्ल्डमा, डिजिटल मार्केटमा जति पनि डिजिटल बिजनेसेसहरू छन् तिनीहरू कुनै पर्टिकुलर निश्चित कन्ट्रीबाट, देशबाट सञ्चालित हुन्छन्। प्रयोग धेरै ठाउँमा हुन सक्छ तर सञ्चालित कुनै निश्चित ठाउँबाट हुन सक्छ। जस्तो आज हामीले के प्रयोग गरिरहेका छौँ हेर्नुहोस् त, तपाईँ र मैले अहिले प्रयोग गरेको यो डिजिटल के हो उपकरण? जुम हो। जुम हामीले कहाँ प्रयोग गरेका छौँ? अघि थुप्रै देशको नामहरू हामीले सुनिसक्यौँ। के हामीलाई थाहा छ यो जुमका हामी प्रयोग गरिरहेको ठाउँबाट सञ्चालित छ त? कुनै निश्चित एउटा कन्ट्रीबाट सञ्चालित भएको छ। हामी सबैलाई जानकारी नहुन सक्छ कहाँबाट सञ्चालित भएको छ। त्यस्तै हामीले फेसबुक प्रयोग गर्छौँ, लिङ्क्डइन प्रयोग गर्छौँ, टिकटक प्रयोग गर्छौँ, अरू के प्रयोग गर्छौँ। यस्ता डिजिटल अकाउन्टिङ सफ्टवेयरहरू तपाईँले प्रयोग गर्नुहुन्छ होला, HR सफ्टवेयरहरू, धेरै चिजहरू प्रयोग गर्नुहुन्छ होला। तर ती हामीले प्रयोग गरेको कन्ट्रीबाट सञ्चालित नहुन पनि सक्छन् कहीँबाट। जस्तो फेसबुक अमेरिकाबाट सञ्चालित छ, गुगल अमेरिकाबाट सञ्चालित छ। त्यस्तै यो हाइपरटेक ग्रुप भन्ने पनि अस्ट्रेलियाबाट सञ्चालित छ र यसको अपरेसन चाहिँ साङ्घाई र हङकङबाट पनि हुने गर्दछन् भने यसको कर्पोरेट अफिस दुबईमा शिफ्ट हुने तयारी गरिरहेको छ। तपाईको जानकारीको लागि युनाइटेड अरब इमिरेट्स भनेको यो डिसेन्ट्रलाइज फाइनान्स, ब्लकचेन टेक्नोलोजी र क्रिप्टो करेन्सीको लागि अत्यन्त सपोर्टिभ यहाँको सिस्टम छ। त्यसकारणले विश्वका ठूला मल्टी बिलियन डलरका कम्पनीहरू दुबईबाट सञ्चालित हुने गर्दछन्। यति भनिसकेपछि कुनै पनि कम्पनीको बारेमा, प्रोजेक्टको बारेमा त्यसँग जोडिएको, त्यसँग फाइदा लिइरहेको व्यक्तिले त राम्रै कुरा गर्छ होला, त्यसलाई त्यति महत्त्वका साथमा नलिँदा पनि हुन्छ। तर त्यससँग जोडिएका, त्यससँग सम्बन्धित आधिकारिक निकायहरूले के भन्छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। केही आर्टिकल्सहरू यहाँनिर सेयर गरिएको छ, म तपाईँलाई सिधै लाइभ रेकर्डमा लिएर जान चाहन्छु। यो कुनै रेकर्डेड डाटा होइन, सिस्रोको लाइभ वेबसाइट हो। के हो सिस्रो भनेको? यो अस्ट्रेलियाको एउटा साइन्टिफिक रिसर्च गभर्मेन्टकै, अस्ट्रेलियाको सरकारी साइन्टिफिक रिसर्च सेन्टर हो। जस्तो हाम्रो नेपालको नास्ट भन्ने छ, अमेरिकाको नासा भन्ने छ, चाइनाको चाइनिज एकाडेमी अफ साइन्स भन्ने छ। सरकारी त हो नै, तर विश्वको पनि 5औं 6औं ठुलो मध्येमा पर्छ यो CSIR हो, सिस्रो। यो सिस्रोले आफ्नो आधिकारिक वेबसाइटमा यो हाइपरटेक ग्रुपले डेभलप गरेको एउटा हाइपरक्यास भन्ने क्रिप्टो प्रोटोकलको बारेमा यति लामो आर्टिकल लेखेको छ। हेर्नुहोस् त, यो रेफरेन्सको लागि तपाईँले सेयर गरिएको यसको लिङ्कहरू हामी तपाईँलाई सेयर गर्नेछौँ र तपाईँले पछि गएर यसको आधिकारिकताको बारेमा आफै जाँच्नु होला, चेक गर्नु होला, परख्नु होला। यहाँ लेख्दछ कि हाइपरक्यास इन्टु वन द्याट इज बोथ क्वान्टम सेफ एन्ड प्राइभेसी प्रोटेक्टिङ रे। के भनेको होला यो क्वान्टम सेफ एन्ड प्राइभेसी प्रोटेक्टिङ भनेको? यो हाइपरटेक ग्रुपले डेभलप गरेको हाइपरक्यास भन्ने क्रिप्टो प्रोटोकल भनेको यो क्वान्टम सेफ, क्वान्टम कम्प्युटर भनेको अहिले प्रयोगमा छैन, यो 2025-26 मा प्रयोगमा आउनेछ, डेभलपमेन्टमै छ। र त्यो बेला प्रयोगमा आउने क्वान्टम कम्प्युटरको पावर अहिले तपाईँ र मैले कुरा गर्दाखेरि यो विश्वमा जति पनि कम्प्युटर, ती सबै कम्प्युटरको पावर जोड्दाखेरि पनि, एक ठाउँमा राख्दाखेरि पनि त्यो क्वान्टम कम्प्युटरको पावर बढी हुन्छ। त्यस्तो कम्प्युटरले समेत बिट गर्न नसक्ने, क्वान्टम सेफ, त्यसले ह्याक गर्न नसक्ने, त्यसले हराउन नसक्ने टेक्नोलोजी अहिले नै डेभलप गरेको छ, जुन ओपन मार्केटमा आइ नै सकेको छ। यति भनिसकेपछि आउनुहोस् यसका अरू के कस्ता गभर्नमेन्ट रिलेसन्सहरू छन् त्यसको बारेमा चर्चा गरौँ है त। यो पहिलो पिक्चर, के पिक्चरहरू यहाँ राखिएको छ। पहिलो पिक्चर साइनिङ MOU, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ विथ अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसन। अस्ट्रेलियाको सरकारी निकाय हो ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसन, नेपालको लगानी बोर्ड भनेको जस्तो सरकारी। त्यस्तै रसियाको सरकारी ब्याङ्कसँग हस्ताक्षर गर्दैछ यो कम्पनीको फाउन्डर स्याम लीले। त्यस्तै अरू थुप्रै इन्डोनेसिया, मोन्टेनेग्रो, जिनेभा, त्यस्तै थाइल्यान्ड, पाकिस्तान, चाइना भइहाल्यो, अस्ट्रेलिया भइहाल्यो, दुबई भइहाल्यो, लगायतका अरू थुप्रै कन्ट्रिजहरूसँग पनि यसले मिलेर काम गरिरहेको छ, सहकार्य गरिरहेको छ। मोन्टेनेग्रो सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसन भनेको नेपालको धितोपत्र बोर्ड जस्तो हो। त्यो कति महत्त्वपूर्ण एउटा नियमनकारी वित्तीय निकाय तपाईँलाई जानकारी छँदै नै छ, हो त्यस्तै भइहाल्यो। यो दोस्रो पिक्चर अत्यन्त महत्त्वपूर्ण लाग्छ मलाई चाहिँ। यो स्याम ली भनेको यो कम्पनीको फाउन्डर हुनु, यो राइट साइडमा देख्दै हुन्छ भने बीचका व्यक्ति द प्रेसिडेन्ट अफ स्विजरल्यान्ड discussing the global efforts made by the Blockchain Center to educate the public about blockchain technology. Wow. स्विजरल्यान्ड जस्तो विकसित देशको राष्ट्रपति जस्तो मान्छेले मेरा देशका जनतालाई चाहिँ यो ब्लकचेन टेक्नोलोजी सिकाउनु पर्यो रे भनेर यो कम्पनीको फाउन्डर स्याम लीसँग कुराकानी गर्दैछन्। के बुझ्नुभयो तपाईले? मलाई त जलन हुन्छ, मलाई जोश आउँछ। यो ब्लकचेन टेक्नोलोजी कति महत्त्वपूर्ण रहेछ कि कुनै राष्ट्रपति आफ्नो देशका जनतालाई सिकाउन चाहन्छ। अनि हामी नेपालीले चाहिँ सिक्नु पर्दैन? यस अफ कोर्स सिक्नु पर्छ। हामी पनि नेपाली भाषामा त्यसैले त यो प्रो इलाइट क्लबको मार्फतबाट यो टेक्नोलोजी सिक्ने र सिकाउने काममा अभ्यास गरिरहेका छौँ। हामी पनि सिकौँ र विकसित देशका नागरिकहरूसँग प्रतिस्पर्धा गरौँ। हामीले पनि आफूलाई अब्बल र सबल बनाऊ यो क्षेत्रबाट, यो टेक्नोलोजीको क्षेत्रबाट। अनि यी स्याम ली कति महत्त्वपूर्ण व्यक्ति होलान्, कति जानकार व्यक्ति होलान्, राष्ट्रपतिले भन्दैछन् कि सिकाउनु पर्यो मेरा जनतालाई भनेर।
मलेसियन एन्ड दुबई गभर्नमेन्ट रिलेसन अन्डर वे। मलेसियन गभर्नमेन्टसँग पनि एउटा ठुलो प्रोजेक्टमा काम गर्ने तयारी भइरहेको छ भने दुबईमा त अलरेडी सोलर माइनिङ फर्मको तयारी भइ नै रहेको छ भने यसको कर्पोरेट अफिसको बारेमा मैले कुराकानी गरिहाले। अरू थुप्रै प्रोजेक्टहरू पनि सुरुवात हुँदैछन्। त्यस्तै यो कम्पनीले चाइनिज एकाडेमी अफ साइन्स सम्भवतः विश्वकै ठुलो मध्येको नासा बराबरको एउटा साइन्टिफिक रिसर्च सेन्टर छ, उसँग मिलेर काम गरिरहेको छ भने सिस्रोको कुरा त मैले तपाईसँग गरि नै सके। यति गरिसकेपछि यहाँ केही भिडियो सामग्रीहरू सेयर गरिएको छ यो कम्पनीसँग सम्बन्धित। यो हाइपरक्यास्टको बारेमा अस्ट्रेलियन गभर्नमेन्टसँग भएको रिलेसन र यसको केही टेक्निकल कुराहरू राखिएको छ। लिङ्क राखिदिनेछु निम्बसको, त्यो लिङ्कभित्र क्लिक गर्नुभयो भने योसँग रिलेटेड पर्याप्त सामग्रीहरू तपाईँले प्राप्त गर्नुहुनेछ र तपाईँलाई स्टडीको लागि त्यसले सहायता गर्नेछ रेफरेन्सको रूपमा। हो, आउनुहोस् यसको सञ्चालक राइन्जुको बारेमा कुरा गरौँ। राइन्जु सेल्फ मेड मल्टिबिलियनियर थे। बाबुबाजेको सम्पत्तिबाट होइन, यिनी त आफैले कमाएर अरबपति भएका व्यक्ति हुन्। वान अफ द वर्ल्ड्स बिगेस्ट क्रिप्टो माइनर्स, वान अफ द वर्ल्ड्स बिगेस्ट, विश्वकै सबैभन्दा ठुलो सबैभन्दा धेरै क्रिप्टो करेन्सी माइनिङ गर्ने व्यक्ति हुन्। यो माइनिङ अलिक प्राविधिक कुरा छ, म के सन्दर्भ एकछिनपछि जोडौँला फेरि। यिनीसँग यति धेरै पैसा छ कि यिनी आज यो इन्डस्ट्रीमा एउटा एन्जल इन्भेस्टरको रूपमा अत्यन्त चर्चित छन्। एन्जल इन्भेस्टर भनेको त्यो व्यक्ति हो जससँग मनग्गे पैसा छ। कसैले कुनै प्रोफिटेबल प्रोजेक्टहरू बनायो, लन्च गर्न चाहे, उसँग पैसा छैन, मेरो प्रोजेक्टमा पैसा लगानी गरिदेऊ भन्यो भने त्यस्ता प्रोजेक्टमा यिनले लगानी गर्छन् र मुनाफा इन्जोय गर्ने गर्दछन्। यिनले लगानी गरेका त्यस्ता प्रोजेक्टहरू थुप्रै छन् जसमध्ये बाइनान्स एउटा हो। बाइनान्स भनेको पनि यही डिसेन्ट्रलाइज टेक्नोलोजी अन्तर्गतकै क्रिप्टो करेन्सी को ट्रेड गर्ने अथवा एक्सचेन्ज गर्ने एउटा प्लेटफर्म हो जसले एक दिनमा, मैले हिजो हेरेको, $26 बिलियन को कारोबार गरेको थियो। 20, 25, 30 बिलियन एक दिनमा। एक दिनको कुरा गर्दैछु है, एक दिनमा त्यति कारोबार गर्छ, कति मुनाफा गर्छ होला। हो, त्यस्ताहरू थुप्रै प्रोजेक्टमा यिनको लगानी रहेको छ भने यी व्यक्ति यसका सञ्चालक रहेका छन्। यिनको अलिकति पहुँच हेरौँ। डोनाल्ड ट्रम्पसँग यस्तो थम्सअप गरेको फोटो पो खिचेका छन् यिनले। के लाग्छ कुनै सेलिब्रिटीसँग कुनै प्रेस कन्फरेन्स पछि काट जोडेर खिचेको फोटो जस्तो होला त? पक्कै पनि होइन। केही न केही महत्त्वपूर्ण विषयवस्तुमा डिस्कसनकै लागि अपोइन्टमेन्ट मिल्छ होला, त्यत्रो लेभलको व्यक्तिसँग होइन। र त्यहाँसम्म यिनको पहुँच छ भने एक दिनमा यो बाइनान्सको सिइओसँग यिनी देखिएका छन्। सम्भवतः मैले बुझे अनुसार यो संसारमा सबैभन्दा छोटो समयमा बिलियनियर्स हुने, एकै वर्षमा बिलियनियर हुने व्यक्ति हुन् यो बाइनान्सका सिइओ। विश्वका आर्थिक क्षेत्रका सबैभन्दा ठुला मिडिया हाउसेसहरू यिनीहरूले महत्त्वका साथमा यिनको इन्टरभ्यूहरू ब्रोडकास्ट गर्ने गर्दछन् भने माइक्रोसफ्ट 20औं वर्षदेखि सफ्टवेयरको दुनियाँमा, टेक्नोलोजीको दुनियाँमा एक छत्र राज गरेको कम्पनी हो। यसले समेत यिनलाई बोलाएर रेड कार्पेट वेलकम गरेर महत्त्वका साथमा यिनको इन्टरभ्यू दिएर ब्रोडकास्ट गरेको छ भने यिनको त डकुमेन्ट्री समेत बनिसकेको छ। डकुमेन्ट्री कस्तो व्यक्तिको बन्छ? पक्कै पनि असाधारण एउटा योगदान हुने, असाधारण व्यक्तित्व र सफलता हासिल गर्ने व्यक्तिकै डकुमेन्ट्री बन्छ होला। त्यो पनि अमेजन प्राइमको पेड भर्जनमा नेक्स्ट ब्लकचेन भन्ने एउटा डकुमेन्ट्री छ, त्यो तपाईँले हेर्न भेट्न सक्नुहुन्छ। रेफरेन्सको लागि तपाईँलाई इन्भाइट गरेको व्यक्ति या हामी पनि तपाईँलाई त्यो उपलब्ध गराइदिउँला। त्यति मात्रै कहाँ हो र? यता हेर्नु होला लेफ्ट साइडमा वर्ल्ड इकोनोमिक फोरम, युनाइटेड नेसन्स, विश्वका ठुला छाता संगठनहरू अथवा औपचारिक निकायहरूमा समेत यिनले ब्लकचेन टेक्नोलोजीको बारेमा ब्रिफिङ गर्ने, एडभोकेसी गर्ने र डिस्कस गर्ने गर्दछन्। त्यहाँ समेत यिनलाई महत्त्वको साथमा बोलाइन्छ। आयाम थपेका छन्। मोनेरो भन्ने कोइन यिनले 2015 मा बनाएका थिए। 2015 मा यो मार्केटमा आएको थियो। त्यति बेला यसको प्राइस $0.21 समथिङ भनेको 21 सेन्ट थियो। 20-21 सेन्ट। 2015 को कुरा गर्दैछु। मैले केही दिन अगाडि हेरेको थिएँ $278 छ। वाउ! 2015 मा भनेको आजभन्दा 6 वर्ष पहिला 21 सेन्टको कोइन अथवा कुनै मुद्रा अहिले $278 छ भने सोच्नुहोस् कति गुणा बढ्यो होला। र त्यो पनि अत्याधुनिक प्रविधिमा आधारित एउटा प्राइभेसी कोइन हो। त्यसैले त यिनलाई मोनेरोको गड फादर भनेर चिनिन्छन् यो बजारमा। यी तिनै व्यक्ति हुन् जसले हाइपरक्याश क्वान्टम कम्प्युटरले समेत बिट गर्न नसक्ने जुन क्रिप्टो प्रोटोकल डेभलप गरिरहेका छन् त्यसको चिफ साइन्टिस्टको रूपमा काम गरिरहेका छन्। यिनलाई त विश्वका ठुला टेक्नोलोजी क्षेत्रका पुरस्कारबाट पनि सम्मानित गरिसकिएको छ। इम्पोर्टेन्ट विङ भनेको रिसर्च एन्ड डेभलपमेन्ट हुन्छ। सोच विचार गरेर प्लानिङ गरेर मात्र तिनीहरूले कुनै चिजहरू डेभलप गर्छन् र त्यसलाई बजारमा लिएर जान्छन्। यसको रिसर्च कमिटीमा काम गर्ने यी व्यक्तिहरू जसलाई देख्दै हुनुहुन्छ तपाईँले स्क्रिनमा, यिनीहरू कुनै साधारण व्यक्ति हैनन्। यिनी पिएचडी डक्टर्सहरू, यी सबैजना व्यक्ति पिएचडी डक्टर युनिभर्सिटीका प्रोफेसर्स, असिस्टेन्ट प्रोफेसर्स यी व्यक्ति यो कम्पनीसँग काम गर्दैछन् भने यो कम्पनीसँग जोडिएका भेन्चर प्रोजेक्टहरूको, भेन्चर कम्पनीहरूको बारेमा चर्चा गरी तर मलाई दोहोऱ्याउन मन लाग्यो। पहिलो देखिने सबै चिजहरू सुन्नु हुँदैन। कुनै पनि कम्पनी खुल्दाखेरि त्यसको केही पनि ब्याकग्राउन्ड देखिँदैन, तर त्यसका सञ्चालकहरूको ब्याकग्राउन्ड त पक्कै पनि देखिन्छ। र कम्पनीले कुनै न कुनै योजना, रोड म्याप लिएर आएर, भिजन, मिसन लिएर आएर आएको हुन्छ। भोलि त्यसले के गर्छ भन्ने कुराले महत्त्व राख्छ, तर त्यति धेरै महत्त्व राख्दैन जति आजसम्म भइगरेका कुराहरूले राख्छन्।
यो आज तपाईँ र मेरो मोबाइल फोनमा धेरै रङ्गी बिरङ्गी चिजहरू आउँछन्, रङ्गीन वेबसाइटहरू, रङ्गीन रोडम्याप देखाएर यो हुनेछ त्यो हुनेछ, भोलि यो गर्न सकिन्छ त्यो गर्न सकिन्छ। आज यति पैसा राख्नुहोस्, थाहा छैन भोलि हुन्छ कि हुँदैन। बजारमा आएका यस्ता 99% चिजहरूले बोलेका चिजहरू केही पनि पुरा भएका छैनन्। सबैको हुँदैन पनि भन्न खोजेको होइन मैले। तर यो कम्पनी हिजो अस्ति कुनै कुनाबाट वेबसाइट बनाएर आएको मात्रै होइन, यो त 2014 मा ब्लकचेन ग्लोबल भन्ने एउटा कम्पनीले इस्टाब्लिस गरिसक्यो, जसले $300 मिलियन भन्दा बढी पैसा यसले लगानी गरेको थियो भने 80 भन्दा बढी सफल ब्लकचेन टेक्नोलोजी यसले डेलिभर गरिसकेको छ, जसमा नेम र टोनहरू पर्ने गर्छन्। नेम टोन कति ठुला प्रोजेक्ट हुन् एकछिनपछि तपाईँ गुगल गरेर हेर्नु होला, सारा इन्फर्मेसन तपाईँले कलेक्सन गर्न सक्नुहुन्छ। एडभाइजेस फर्चुन 500 कम्पनीज एन्ड गभर्नमेन्ट्स। फर्चुन 500 भनेको तपाईँलाई थाहा छ होला, यो विश्वका सबैभन्दा धनी 500 वटा कम्पनीलाई फर्चुन 500 भनिन्छ। 501 मा पर्ने कोहीले जितेर 500 भित्र आयो भने त्यो 501 मा त्यो विस्थापित हुने फर्चुन 500 मा पर्दैन। हो त्यस्ता मध्येका कम्पनीलाई पनि यसले एडभाइज गर्ने गर्छ। सरकारलाई समेत गर्ने कुरा त अघि हामीले चर्चा गरिसक्यौँ भने त ठुलो कुरै भएन। ओके, त्यस्तै कोलिनस्टार आज होइन 2015 मा $400 मिलियन लगानी भएको हो। 40 वटा भन्दा बढी क्रिप्टो एक्सचेन्जहरू यसले डेलिभर गरिसकेको छ अथवा त्यसमा आबद्ध छ, डेलिभर होइन आबद्ध छ। जस्तो मैले अघि बाइनान्सको उदाहरण दिएको थिएँ, एक दिनमा $26 बिलियन को कारोबार गर्छ। बाइनान्स सबैभन्दा बढी कारोबार गर्ने एक्सचेन्ज हो। त्यति नै कारोबार त अरूले गर्दैनन्, तर अरूले बाँकीले पनि $बिलियन्स भन्दा बढीको कारोबार गर्ने गर्दछन्। एक दिनमा सोच्नुहोस् 1 बिलियन भनेको कति हुन्छ नेपालीमा? $1 बिलियन हो। त्यस्तै एचक्यास क्वान्टम सेफ 2016 मा इस्टाब्लिस भएको, त्यस्तै BW.com 2014 मा इस्टाब्लिस भएको कम्पनी, 2017 मा यसले चाहिँ 17 मा यो ग्रुपले टेक ओभर गरेको। के भन्छ यसले? दिस इज अ 100 मिलियन एक्विजिसन अफ कोलिनस्टार क्यापिटल टिल डेट ओभर 3 बिलियन अफ एसेट माइन्ड एन्ड प्रोड्युस। 3 बिलियन कोइनहरू यसले माइन्ड गरिसकेको छ त्यति प्राइसको। भनिसकेपछि यो कम्पनीले आफूले सञ्चालन गरेका, अरूसँग मिलेर गरेका र यसले लगानी मात्र गरेका बिजनेस प्रोजेक्टहरू त 300 भन्दा बढी छन्। सबैको चर्चा गर्न त पक्कै पनि भ्याइँदैन। सोलर सिस्टममा केही नमुना प्रोजेक्टहरू यहाँ देखाइएको छ, जस्तो हाइपर माइनिङ, यसले विभिन्न क्रिप्टो करेन्सीहरूको माइनिङ गर्छ। अघि देखिहाल्नुभयो $3 बिलियन भन्दा बढीको चाहिँ माइनिङहरू राखेको छ। त्यस्तै हाइपर मल, यो एउटा अनलाइन सपिङ मल हो। अघि हामीले एमाजोनको उदाहरण लियौँ, नेपालमा दराज भन्ने छ, अनलाइन सपिङ पोर्टल्सहरू, जसमा हामीले त्यहाँ सपिङ गर्दाखेरि केबाट पेमेन्ट गर्नुपर्छ तपाईँलाई हामीलाई थाहा छँदैछ भने यसले यस्तो एउटा अनलाइन सपिङ पोर्टल्स यसले सञ्चालन गरेको छ जहाँ हामीले कुनै बैंक वित्तीय संस्था या मास्टरकार्ड भिसा कार्डबाट पेमेन्ट गर्नु पर्दैन। हामीले त डाइरेक्टली हाम्रो मोबाइल फोनमा भएको क्रिप्टो करेन्सीबाट पेमेन्ट गरेर सपिङ गर्न सक्छौँ। त्यस्तै हाइपर पे मल्टिफङ्सनल एउटा डिजिटल वालेट हो। हाइपर डाओ त्यस्तै अरू थुप्रै छन् भने यहाँ के अपकमिङ प्रोजेक्टहरू पनि, जस्तो हाइपर न्युज, हाइपर सो, हाइपर टक, त्यतातिर मैले फेरि चर्चा अति महत्त्व तपाईँले सुन्दैखेरि अनौठो लाग्छ त्यस्ता प्रोजेक्ट छन्, तर म तपाईँलाई चर्चा गरिनँ। अहिले लोभ देखाएको जस्तो हुन सक्छ, किनकि गरिसकेका, भइसकेका, डकुमेन्टले प्रमाणित गरिसकेका, सरकारहरूसँग मिलेर प्रुभन प्रोजेक्टहरूको बारेमै चर्चा गर्ने हामीसँग टाइम छैन। त्यस्तै मोनास एन्ड कोलिनस्टार साइन $multi-million एग्रिमेन्ट टु डेभलप ब्लकचेन क्रिप्टो करेन्सी। मोनास युनिभर्सिटीको बारेमा अघि मैले तपाईँलाई चर्चा गरिसकेँ, त्यससँग सम्झौता पत्रमा हस्ताक्षर गरिसकेको छ $multi-million क्रिप्टो प्रोजेक्ट अथवा ब्लकचेन टेक्नोलोजी डेभलप गर्ने भनेर। यति भनिसकेपछि यो कम्पनीको बारेमा हामीले के बुझौँ? टेक्नोलोजीमा अत्यन्तै स्मार्ट छन्, यतिसम्म स्मार्ट छन् कि क्वान्टम कम्प्युटर पछि आउने कम्प्युटरले समेत ह्याक गर्न नसक्ने गरी अहिले नै यिनीहरूले डेभलप, कति भिजन होला। त्यस्तै यससँग जोडिएका व्यक्ति, ट्यालेन्टेड कम्प्युटर साइन्टिस्टहरू, PhD डक्टर्सहरू जस्ता व्यक्ति यसमा आबद्ध छन् भने पैसाको त कमी नै भएन। अलरेडी यिनीहरूसँग बिलियन्स अफ को हैसियत भएका सञ्चालकहरू रहेका छन् भने अब यो कम्पनी लागि परेको छ एउटा कम्युनिटी डेभलप गर्नको लागि। कम्युनिटी अब हामीले टेक्नोलोजी बुझ्यौँ के रहेछ ब्लकचेन टेक्नोलोजी, डिसेन्ट्रलाइज फाइनान्स र क्रिप्टो करेन्सी भनेर। अब त्यससँग जोडिएको एउटा $multi-billion कम्पनीको बारेमा हामीले बुझ्यौँ। अब यसमा हामीलाई के छ त, हामी त्यतातिर आउँदैछौँ। द मोस्ट इम्पोर्टेन्ट पार्ट अफ द प्रेजेन्टेसन, कम्युनिटी डेभलप। यो कम्युनिटी किन? कुनै पनि बिजनेस हाउसेस सफल हुनको लागि त्यसमा कति ठुलो समुदाय मान्छेहरू जोडिएका छन् भन्ने कुराले महत्त्व राख्दछ। यो त नितान्त पैसा हो, करेन्सी हो, नयाँ पैसाको नयाँ रूप हो, डिजिटल करेन्सी हो। पैसा किन महत्त्वपूर्ण छ भने सबैले त्यसलाई भ्यालु दिन्छ। तपाईँ र मेरो पकेटमा भएको पैसा भोक लाग्यो भने खान मिल्छ? मिल्दैन। तर त्यसलाई अर्को मान्छेले भ्यालु दिन्छ, त्यसै कारणले हामी ढुक्क छौँ कि मेरो पकेटमा, मेरो ब्याङ्कमा यति पैसा छ भनेर। किनकि भोक लागेको चिज खानको लागि जसले खाना दिन्छ नि त्यसले चाहिँ त्यो कागजलाई पैसा भ्यालु दिन्छ। त्यसै कारणले यो पनि करेन्सी भयो भने यसले काम गर्ने करेन्सीहरू, यसले बनाएका करेन्सीहरूलाई कति धेरै मान्छेले चिन्छन् र भ्यालु दिन्छन् भन्ने कुराले महत्त्व राख्ने भएको कारणले गर्दाखेरि यसले एउटा अब कम्युनिटी
डेभलप गर्नतिर लागेको छ। तपाईहरुको जानकारीको लागि भनौं, मैले यो कम्पनीमा आबद्ध हुँदाखेरि पनि यसको रिलेटेड एउटा MOF मोलिकुलर फ्युचर भन्ने क्रिप्टोकरेन्सीको मूल्य 50 सेन्ट थियो। 50 सेन्ट $0.5 समथिङ थियो होला, सायद त्योभन्दा अलिकति कम पनि थियो होला। आज त्यसको प्राइस $1.4, $1.40। सुन्नुस् त, मैले काम गर्न थालेको यसमा 3-4 महिना मात्र भयो। 3-4 महिनामा 50 सेन्टको भ्यालु अहिले $1.40 छ। कति गुणा बढ्यो हो, किनकि कम्युनिटी डेभलप हुँदैछ नि त। हो, त्यसकारण यसले 30 मिलियन भनेको 3 करोड कम्युनिटी डेभलप गर्ने टार्गेटका साथमा एउटा कम्युनिटी डेभलपमेन्ट प्रोग्राम लिएर आएको छ। अब यहाँनिर तपाईले मैले बुझ्नुपर्ने कुरा के हो भने, यस्ता कम्युनिटी डेभलपमेन्ट प्रोग्राम लिएर आउने त हजारौं होलान् बजारमा। त कसैको राम्रा पनि होलान्, कुनै पनि कम्पनीको, बिजनेस हाउसको, कुनै संघ संस्थाको, कुनै सहकारीको, कुनै कसैको पनि कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा तपाई किन जोडिने, म किन जोडिने? अरे मलाई केही फाइदा हुन्छ, मेरो इन्ट्रेस्ट पूरा हुन्छ भनेर म जोडिने हो। आउनुस्, के प्रस्ताव गरेको छ यसले, के विशेषता छन् यसका कम्युनिटी डेभलपमेन्ट प्रोग्रामको, त्यसको बारेमा बुझौं। वर्ल्ड्स मोस्ट क्रेडिबल एन्ड ल्युक्रेटिभ प्यासिभ इन्कम प्रोग्राम। एक्लै धेरै बेरसम्म बोले कि क्या हो, म अलिकति तपाईहरुसँग आउन चाहन्छु। लिसनर्स आर अलवेज इम्पोर्टेन्ट देन स्पिकर। द मोस्ट इम्पोर्टेन्ट पार्ट अफ द प्रेजेन्टेसनको सबैभन्दा महत्त्वपूर्ण भागमा आइपुगेका छौं। एक्चुअली म तपाईको रेस्पोन्स चाहनुहुन्छ, के तपाई मलाई सुन्दै हुनुहुन्छ, के विषयवस्तु चाखलाग्दो छ, तपाईलाई इन्ट्रेस्टिङ छ त? यदि छ भने तपाई माइक अनम्युट गरेर कहाँदेखि सुन्दै हुनुहुन्छ मलाई रेस्पोन्स गरिदिनु होला। त्यसपछि म 5-7 मिनेटमा यो टुङ्गाइदिन्छु। के तपाई मसँग हुनुहुन्छ? Yes, sir. Yes, sir. Yes, sir. I'm from UK. काठमाडौँ नेपालबाट UK साउदी जिद्दाबाट नमस्ते हजुर, म युकेबाट। साउदी जिद्दाबाट। नमस्कार हजुर, सुनिरहेको छु है। म चाहिँ एकचोटि म्युट गरे। सबभन्दा राम्रो चाहिँ कहाँ सुन्ने नमस्कार, म चाहिँ काठमाडौँबाट। ओके, भेषबन्धु ढकाल सरको माइक के रे ह्यान्ड रेज भएको छ। ओके, झुकेर भएको होला। ओके, तपाईले मलाई सुन्दै हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, खुसी लाग्यो र आउनुस् तपाईको उत्साहको साथमा। अब यसलाई क्लोजिङ गरौँ। द मोस्ट इम्पोर्टेन्ट पार्ट अफ द प्रेजेन्टेसन, व्हाट्स इन इट फर मी। यसमा मेरो लागि के छ त? हाम्रो त्यही हैन त जिज्ञासा? यस, त्यतैतिर लागौँ है त। यसले प्रस्तावित गरेको कम्युनिटी डेभलपमेन्ट अन्तर्गतको प्रोग्रामका विशेषताहरू, द वर्ल्ड्स मोस्ट क्रेडिबल एन्ड ल्युक्रेटिभ प्यासिभ इन्कम प्रोग्राम। यो प्यासिभ भन्ने शब्दले चाहिँ मलाई त्यहाँ मनमा छुन्छ, किनकि तपाई हामी सबैजनाको जीवन, पारिवारिक, व्यक्तिगत, पारिवारिक, सामाजिक जीवन व्यवस्थित र विकसित गर्नको लागि हामीलाई पैसाको आवश्यकता पर्छ हैन र? त्यसैको लागि त हामीले आय आर्जनको लागि हाम्रो करियर डेभलपमेन्ट गरेर कहीँ न कहीँ हामीले पेसा व्यवसाय गरिरहेका छौँ। बिहानदेखि बेलुकासम्म मेहनत गर्छौँ अनि पैसा आउँछ। त्यो जुन बिहानदेखि बेलुकासम्म मेहनत गरेर महिनाभरिमा आउने पैसा, बिहानदेखि बेलुकासम्म मेहनत नगरेर, केही नगरेर चुप लाएर घरै बस्दाखेरि आउने भएको भए आफ्नो जिन्दगीलाई कुन तरिकाले इन्जोय गर्न सकिन्थ्यो होला? हो, सक्रिय भएर गरिने आम्दानी एक्टिभ इन्कम, तर आफू सक्रिय हुनु पर्दैन, त्यति नै आम्दानी आइरहेछ। द्याट इज प्यासिभ इन्कम। प्यासिभ इन्कम भयो भने आफ्नो समय आफ्नो तरिकाले जिउन पाइन्छ। त्यसकारण प्यासिभ इन्कम जहिले पनि इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण नै हुन्छ। हो, यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्रामको द मोस्ट इम्पोर्टेन्ट मेरो लागि एट्र्याक्सन भनेको प्यासिभ इन्कम दिन्छ यसले। म आबद्ध हुन्छु, बस पैसा आउन सक्छ। एक्सक्लुसिभ प्रिसेल अफर्स अन ह्युज पोटेन्शियल प्रोजेक्ट्स एट 20-30% भनेको यसले बेला बेलामा यस्ता किसिमका तपाईको डिजिटल फाइनान्शियल टुल्सहरू लिएर आउँछ जसमा अत्यधिक मुनाफा हुने गर्दछ। त्यसको बारेमा एकछिनमा चर्चा गर्नेछु। 300 बिलियन IPO अन हङकङ स्टक एक्सचेन्ज इन पार्टनरशिप विथ यु एन्ड मी। तपाईँ र मेरो पार्टनरशिपमा यसले सम्भवतः विश्वकै सबैभन्दा ठुलो IPO इनिसियल पब्लिक अफरिङ लिएर आउँदैछ, त्यो पनि हङकङ स्टक एक्सचेन्जबाट। वान अफ द मोस्ट तपाईको क्रेडिबल स्टक एक्सचेन्ज हो वर्ल्डकै। वाउ, अरु थुप्रै प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसका थुप्रै अरु आर्थिक फाइदाहरू छन्। जस्तो मैले अघि पनि भनिहालेँ, यसमा अलि सायद टेस्टिमोनीमा कुनै सहभागीहरू हुनुहुन्छ भने कृपया म तपाईलाई अनुरोध गर्छु, तपाईले MOF टोकनबाट कति पैसा कमाउनु भयो शेयर गरिदिनु होला। मैले भने नि 4-5 महिना पहिला मात्र यसको
यसको 3-4 महिना अगाडि मात्र 50 सेन्टको वरिपरि थियो, अहिले 1.4। कति फाइदा हुन्छ होला यदि मैले यसबाट कमाएको पैसा MOF टोकनमा राखेको भए, अथवा कतिपय साथीहरूले राख्नु भएको होला, कति फाइदा हुन्छ त्यो पनि सेयर गरिदिनु होला कसैले। भनेको अत्यन्त प्रत्यक्ष अब थुप्रै फाइदाहरू यसबाट छँदै रहेछन् भने हामीले मोटामोटी बुझिने हाल्यौँ कि यो कम्पनीले सञ्चालन गरेका विभिन्न प्रोजेक्टहरूबाट पैसा कमाउँछ भन्ने कुरा। पैसा कमाएर दिने अथवा जोसँग हामीले आर्थिक सहकार्य गर्दैछौँ त्यसको आर्थिक हैसियत के छ बुझ्न जरुरी छ। 3 जना मान्छे सबैजना इमानदार छन्, तर उसले आर्थिक रूपमा निभाउनु पर्ने दायित्व, उसको आर्थिक हैसियत क्षमता कस्तो छ भन्ने कुराले पनि महत्त्व राख्छ। त्यसकारण यो कम्पनीको इक्विटी पोर्टफोलियोको बारेमा $10 बिलियन भन्दा बढीको इक्विटी पोर्टफोलियो छ। इक्विटी पोर्टफोलियो भनेको यसको पुँजी, कुल सम्पत्ति, लायबिलिटी, दायित्व घटाएर जुन यसको पुँजी छ, द्याट इज इक्विटी पोर्टफोलियो। $10 बिलियन यो अहिलेको कुरा होइन, धेरै पहिलाको डाटा हो है, अहिले त बढी पनि सक्यो होला हो। अघि हामीले देखाएका विभिन्न प्रोजेक्टहरू 300 भन्दा बढी कुराकानी गर्यौँ, त्यसमा महत्त्वपूर्ण केही प्रोजेक्टहरू छन्, त्यहाँबाट यो कम्पनीले पैसा कमाउँछ र यसको आफ्नो कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिएका व्यक्तिहरूलाई मुनाफा सेयर गर्ने गर्दछ। यहाँनिर यसको कम्युनिटी डेभलपमेन्ट प्रोग्राममा जोडिनको लागि यसले केही बोन्ड एग्रिमेन्ट, डिजिटल फाइनेन्सियल टुल बुझ्न सक्नुहुन्छ, त्यसलाई प्रस्तावित गरेको छ। त्यसको युनिट प्राइस छ $300, $500, $1000। यसले इन्टरनल रूपमा HU हाइपर USDT भन्ने टर्म युज गर्छ, जुन USDT भन्ने एउटा डिजिटल करेन्सीसँग त्यसको चाहिँ इक्विभ्यालेन्ट हुन्छ अथवा त्यसको एक्सचेन्ज रेट कन्स्ट्यान्ट एक्सचेन्ज रेट हुन्छ भने त्यो USDT भनेको अमेरिकन डलरसँग त्यो कन्स्ट्यान्ट हुने भएको कारणले गर्दाखेरि हामीलाई बोलीचालीको भाषामा सजिलो हुने भएको कारणले हामीले डलर भन्ने कुरा मेन्सन गरेका छौँ। त्यसको यो युनिट प्राइस हो है। तपाईले 300 को युनिट पनि किन्न सक्नुहुन्छ, 500 को युनिट पनि किन्न सक्नुहुन्छ, 1000 को युनिट पनि किन्न सक्नुहुन्छ। तर त्यो युनिट जतिवटा किने पनि हुन्छ। 300 को 3टा किन्नुभयो भने 900 भयो, 500 को 10 किन्नुभयो भने 5000 भयो, 1000 को 1000 को 2टा किन्नुभयो भने 2000 भयो हैन। त्यसरी यो युनिट प्राइस किन्न सकिले चाहिँ के पाइन्छ भन्ने तपाईको जिज्ञासा आउनुस् बुझौँ। सबभन्दा पहिलो कुरा त एउटा फ्याक्ट के हो भने नि, एउटा फ्याक्ट के हो भने हामीले के जानेको काम गर्नुपर्छ हेर्नुस्, के गरेको काम सिक्नुपर्छ, जान्नुपर्छ, त्यही हैन र फ्याक्ट हो। मैले पनि त्यस्तै धेरै प्रयासहरू गरेको थिएँ, असफल भए, नजानेको काम गरेँ। ओके, यो कम्पनीले आफ्नो इकोसिस्टममा मार्स एकाडेमी भन्ने चाहिँ सञ्चालन गर्ने गर्दछ। त्यो मार्स एकाडेमीले पनि विश्वका टप युनिभर्सिटीसँग मिलेर, मैले माइक अन म्युट गरिन कि क्या? मैले झुक्केछु, माइक म्युट गरिन रहेछु, तपाईहरुको मिस्टेक हैन, मेरो मिस्टेक हो, स्वीकारे मैले। ओके, यसले चाहिँ अघि हामीले चर्चा गरेको डिसेन्ट्रलाइज फाइनान्स, ब्लकचेन टेक्नोलोजी, क्रिप्टो करेन्सी सम्बन्धी त्यससँग रिलेटेड शैक्षिक सामग्रीहरू तयार पारेको छ, त्यो हामीलाई दिन्छ। जस्तै यसको बोन्ड एग्रिमेन्ट किनेको छ, कसरी दिन्छ? जसरी तपाईको फेसबुक अकाउन्ट छ, गुगलमा अकाउन्ट छ, त्यसरी यसको अनलाइन पोर्टलमा पनि तपाईको अकाउन्ट हुन्छ र त्यहाँनिर यसले अडियो भिडियो र आर्टिकलको रूपमा चाहिँ प्रोभाइड गर्ने गर्दछ भने। दोस्रो अत्यन्तै महत्त्वपूर्ण छ, हामीले जति मूल्यको बोन्ड एग्रिमेन्ट किनेका हुन्छौँ, कम्पनीले आफ्ना $30 बिलियन को कारोबार हुने प्रोजेक्ट्सबाट कमाएर 3 टाइम्स दिने गर्दछ। 3 टाइम्सको 3 गुणा। हामीले जति राखेका छौँ त्यसको 3 गुणा दिन्छ। हामीले जति राखेका छौँ त्यसको 3 गुणा। हामीले 1000 राख्यो भने 3000 दिन्छ। हामीले 500 राख्यो भने त्यसको 3 गुणा 1500 दिन्छ। कसरी दिन्छ भने डेली 0.5%। कति? डेली 0.5%, दैनिक 0.5%। तपाईँ हिसाब गर्न थाल्नु होला, नआत्तिनुस्, मेरो कुरा ध्यान दिएर सुन्नु होला, एकछिनपछि हिसाब गरौँ। इक्जाम्पलबाट भन्छु म तपाईलाई। सपोज हामीले $1000 राख्यौँ, सपोज इक्जाम्पल है, जति पनि राख्न सक्नुहुन्छ, 1000 राख्यौँ, त्यसको 0.5% कति हुन्छ? $5 हुन्छ। कति दिन्छ? 1000 को 3000 दिन्छ। दैनिक दिन्छ $5। $5 ले 3000 पुग्नको लागि दैनिक प्रत्येक दिन 7 दिन दिन्छ, 600 दिन लाग्छ। 600 दिनमा त्यो 3 गुणा हुन्छ। 600 दिन भनेको महिनामा हिसाब गर्न थाल्नु होला, 20 महिना लाग्छ। सबै त मैले भनिदिइहालेँ, तपाईलाई कति सजिलो भयो। बाँकी कुरा यसको डिटेल्समा चाहिँ तपाईको स्पोन्सर जसले तपाईलाई इन्भाइट गर्नु उहाँसँग डिस्कस गर्नु होला। तेस्रो, बेनिफिट फ्रम द एक्सक्लुसिभ प्री-सेल इनसाइड द इकोसिस्टम। वाउ, दिस इज अमेजिङ। यो कम्पनीले बेला बेलामा विभिन्न किसिमका डिजिटल फाइनान्सियल टुल्सहरू लिएर आउने गर्दछ। जस्तो कि हामीले परम्परागत औपचारिक फाइनान्सियल टुल्सहरूको बारेमा हामीले जाने बुझेका छौँ, सुनेका छौँ या लगानी गरेका हौँ। बोन्ड, म्युचुअल फन्ड, अनि डिबेन्चर, सेयर आदि इत्यादि त्यस्ता किसिमका हैन फाइनान्सियल टुल्सहरूको बारेमा हामीलाई थाहा छ।
त्यस्तै यो डिसेन्ट्रलाइज फाइनेन्सको सुरुवात भइसकेपछि आज डिजिटल फाइनेन्सियल टुल्सहरूको मार्केट मल्टी-ट्रिलियन डलरको भइसकेको छ। यो कम्पनीले पनि आफ्नो इकोसिस्टमबाट अरूसँग मिलेर त्यस्ता टुल्सहरू लिएर आउने गर्छ र त्यसलाई ओपन मार्केटमा लिएर जानुभन्दा पहिला त्यसले यसका मेम्बर भइसकेका व्यक्तिलाई सस्तो मूल्यमा किन्ने अवसर दिन्छ। त्यो अवसरमा यदि हामीले ती टुल्सहरू किन्यौँ भने त्यो सेकेन्डरी मार्केटमा अथवा ओपन मार्केटमा खुल्ला बजारमा जाँदाखेरि त्यसको मूल्य अत्यधिक बढ्ने सम्भावना हुन्छ। हामीभन्दा पहिलो जेनेरेसनका यसमा जोडिसकेका साथीहरूले यस्ता अपर्च्युनिटीबाट अत्याधिक मुनाफा गरिसकेको टेस्टिमोनियलहरू हामीले सुन्ने गरेका छौँ भने आगामी दिनहरूका यस्ता अवसर त तपाईँहरूको लागि खुल्ला छँदै नै छन्। यति भनिसकेपछि तपाईँले कुरा बुझि नै हाल्नुभयो होला। यहाँनिर 3 एक्सिलरेटेड रिवार्ड्सको पनि व्यवस्था गरिएको छ। विभिन्न किसिमका यस्ता अनलाइन प्रोजेक्टहरूले यति कमिसन बोनस डाइरेक्ट आदि इत्यादि इन्डा कुन्नी के भनेर बोनस कमिसनको कुराहरू गर्ने गर्दछन्। मैले ती नराम्रो भनेको पनि छैन, तर यहाँनिर चाहिँ एटलिस्ट ती शब्दहरू प्रयोग हुँदैन। यहाँनिर चाहिँ एक्सिलरेटेड रिवार्ड भन्ने शब्द प्रयोग गरिन्छ किनकि यो कम्पनीले जसले जति मूल्यको बोन्ड एग्रिमेन्ट किनेको छ त्यसको 3 गुणा भन्दा बढी त दिँदैन। तर यसले एउटा सुविधा के दिएको छ भने तपाईको आफ्नो स्याटिस्फ्याक्सन तपाईले अरु कसैलाई शेयर गर्नुभयो र अर्को व्यक्तिले पनि यो अवसर ग्र्याब गर्न चाहनुभयो र तपाईको मार्फतबाट उहाँ जोडिनु भएर आफ्नो पैसा राख्नु भयो भने उहाँले पनि त्यसरी डेली 0.5% ले पाउनुहुन्छ, 3 गुणा पाउनुहुन्छ। र कम्पनीले के भन्छ भने तपाईको मार्फतबाट जोडिएको कारणले गर्दाखेरि उहाँले जति पाउनुहुन्छ त्यसको 20% म तपाईलाई दैनिक रूपमा दिन्छु, जति बेलासम्म उहाँको पैसा 3 गुणा हुँदैन। भनेको 1000 राख्ने साथीले $5 पाउनुहुन्छ, त्यसको 20% भनेको $1 तपाईले डेली पाउनुहुन्छ। यति भयो भने के भयो, अब तपाईको आफ्नो पैसा 3 गुणा हुनलाई अब अलिकति कम टाइम लाग्ने भयो। 600 दिन लाग्दैन, अब 500 दिन, 400 दिन, 300 दिन, 200 दिन, 100 दिन, 50 दिन, 10 दिन, 1 हप्ता, 2 दिन, एकै दिनमा पनि तपाईको पैसा 3 गुणा 3 गुणा 3 गुणा 3 गुणा हुन सक्छ। र यसरी यसलाई कम्युनिटी रिवार्ड, भिआइपी रिवार्ड र ग्लोबल रिवार्ड, कम्युनिटी रिवार्ड र भिआइपी रिवार्ड दैनिकै रूपमा दिन्छ भने ग्लोबल रिवार्ड महिनाको छुट दिन्छ। यसरी यी रिवार्ड्सको मार्फतबाट आफ्नो पैसा 3 गुणा बनाउने क्रममा एकै दिनमा $50,000 भन्दा बढी पनि कमाउन थालिसकेका छन् मान्छे, विश्वका विभिन्न कुनाबाट मान्छेहरूले। भने तपाईको जानकारीको लागि तपाई र म जस्तै नेपाली भाषा बोल्ने नेपाली सिटिजन्सहरूले यो बेलैमा यो अवसर ग्र्याब गरेर यसलाई बुझेर र यसलाई शेयरिङ गरेर एक दिनमा झन्डै $20,000 समेत आम्दानी गर्न थालिसकेका छन् भने $2,000-5,000 आम्दानी गर्ने थुप्रै व्यक्तिहरू छन् भने $1,000-2,000 एक दिनमा आम्दानी गर्ने व्यक्तिहरूको त गनिसाध्य नै छैन। हजारौंको संख्यामा होलान्। हाम्रै प्रो इलाइट क्लब अन्तर्गत पनि यस्ता थुप्रै हजारौं व्यक्तिहरूले आफ्नो जिन्दगी आर्थिक जिन्दगी चाहिँ परिवर्तन गर्ने बाटोतिर लागिसक्नु भएको छ र हामी पनि त्यसलाई पछ्याउँदै छौं। हामी पनि अत्यन्त उत्साहित छौं र यसको रिफरल प्रोग्राम, यसको एक्सेलरेटेड रिवार्डले कसरी काम गर्छ भन्ने विषयमा चाहिँ हामीले विभिन्न ट्रेनिङहरू सञ्चालन गर्ने गर्छौं प्रो इलाइट क्लबको ब्यानरबाट। त्यसमा आबद्ध भएर तपाईले सिक्न सक्नुहुन्छ भने जसको मार्फतबाट तपाई जोडिनु भएको छ उहाँसँग पनि बसेर डिस्कसन गर्न सक्नुहुन्छ भने प्यासिभ रिवार्ड्सको कुरा त मैले गरि नै हाले र यही प्रोग्राममा पनि हामीले बेला-बेलामा चाहिँ त्यसको बारेमा जानकारी गराउने गर्छौं। प्रत्येक शुक्रबार यही टाइमको यो मिटिङ पछि चाहिँ हामीले ब्याक अफिसको ट्रेनिङ गर्ने गर्दछौं भने एउटा कुनै दिन फिक्स गरेर यसको मार्केटिङ प्लान पनि हामी कुराकानी गरौँला, बेला-बेलामा गर्ने गरेका छौं। तपाईहरु जोडिनु होला। यति भनिसकेपछि यसमा कम्पाउन्ड इन्ट्रेस्टको एउटा सन्देश चाहिँ हामीले लिइहालौं। अल्बर्ट आइन्स्टाइनको उहाँ भन्नुहुन्छ कम्पाउन्ड इन्ट्रेस्ट इज द एथ वन्डर। अल्बर्ट आइन्स्टाइनले भनेको कुरा हो, 8औं आश्चर्य हो रे। भनेको चक्रवृद्धि ब्याज, हामीले कुनै पैसा लगानी गर्यौं त्यसबाट आएको मुनाफालाई खर्च गरेनौं, फेरि लगानी गर्यौं भने त्यसले कमाउने सिस्टमलाई चक्रवृद्धि ब्याज भनिन्छ। एउटा एस्टिमेटेड डाटा मात्रै हो, यसको आधारमा निर्णय नलिनु होला। सपोज मान्नुस् हामीले 1000 लगानी गर्यौं, त्यसबाट आएको मुनाफालाई खर्च नगरेर फेरि लगानी गर्यौं भने 2 वर्षमा 28000 हुँदो रहेछ। त्यस्तै 5000 को 25000, 10000 को 51000 हुँदो रहेछ। यो एस्टिमेटेड डाटा मात्रै हो। आउनुस् फेरि वारेन बफेटलाई नै आभारका साथ उहाँको सन्देश लिउँ। उहाँको यस सन्देश लेखिएको छ, यदि तपाई हामीले सुतेको बेलामा पनि आम्दानी हुने उपाय अपनाएनौं भने you have to work until you die। मर्ने बेलासम्म काम गर्नुपर्छ रे। यसलाई मैले व्याख्या गरिन। सबैले आफ्नो काम पेशा व्यवसायको तौर तरिकालाई सम्झेर आफ्नो सम्झ्यौं त्यति भए पर्याप्त हुन्छ। हरेक कुराका सकारात्मक र नकारात्मक कुराहरू हुन्छन्, यसका पनि केही सकारात्मक र नकारात्मक हुन्छन्। तपाईले आफ्नो निर्णय आफै लिनुपर्ने भएको कारणले गर्दाखेरि यसलाई एनालाइसिस आफै गर्नु होला। रेफरेन्स म्याटेरियल्सहरु हामी तपाईलाई प्रदान गर्छौं। यति गरिसकेपछि तपाईलाई लाग्यो कि यो अपर्चुनिटी मेरो लागि ठीक हुन सक्छ है भन्ने लाग्यो भने अझै बुझ्नु होला। मलाई थाहा छ पहिलो जोडिएका व्यक्तिले सबै कुरा राम्रोसँग बुझ्नु भएको छैन। अझै यसलाई बुझेर डिसिजन गर्नु होला। हुन त सिक्ने भन्ने कुरा त फेरि स्विमिङ पुलमा हाम फालेपछि मात्रै पौडी खेल्न सिकिने हो, तर बुझ्ने कुरा एटलिस्ट डिसिजन गर्नको लागि बुझ्नुपर्छ र हो।
बुझिसकेर तपाईँ आबद्ध हुनुभयो भने यसमा टुगेदर एभ्रीवन एचिभमेन्ट कसैले लुज गर्दैन, कसैले यसमा आबद्ध भएको व्यक्ति, किनकि पैसा राखेको व्यक्तिले मात्र डेली 0.5% हिसाबले पाउँछ, आफ्नो पैसा 3 गुणा हुन्छ नै हुन्छ। र हामीले यो नयाँ टेक्नोलोजीमा आधारित अवसरबाट हामी नेपालीहरूले पनि अत्यधिक आम्दानी गर्न सक्छौँ। पुरा भूगोल खाली छ, झन्डै अघि हिजो पनि हाम्रो कृषि सरले भन्नुभएको छ 3 लाख 4 लाख मान्छे मात्रै आबद्ध छन्। कम्पनीको 3 करोडको टार्गेट हो, 2 करोड 96 लाख अझै संख्या बाँकी छ भने यसलाई हामीले नेपाली भाषामा सेयर गरेर अरू भाषा मार्फत विश्वभरि फैलाउँदाखेरि धेरै ठुलो धनराशि हामीले व्यक्तिको लागि, आफ्नो सपरिवारको लागि र हाम्रो समग्र हाम्रो देशकै लागि पनि विश्वभरिबाट आम्दानी गर्न सक्ने ठुलो सम्भावना यहाँ बोकिएको छ।